यदि देशमाथि मजाक गर्ने हिसाबले आयो भने मैले मेरो बाउ आमा पनि छोड्दैन भनेपछि यो अपराधीहरूलाई म कसरी छोडु? यिनका पछाडि चाहिँ तपाईको लट्ठी कोचेर डन्डा कोचेर यिनलाई काम एक गरी सतामा ल्याउँछन्। अब उनीहरू छोड्दैन म देशको नागरिक हुँ, यो देशको निम्ति लड्ने योद्धा हुँ, मैले भोलि आवश्यक पऱ्यो मैले बन्दुक बोकेर चाहिँ देशको निम्ति अगाडि जानुपर्छ। यसमा हामी गएनौँ भने हामी 6 महिना पर्खौँ, नेपालको हालत कहाँ पुग्छ र यिनले कति मान्छे मार्न सुरु गर्छन् त्यो हामी 6 महिनापछि देख्छौँ। यिनीहरू उनको बन्दुक बोकेर सडकमा आउन तयार भएर बसेका मान्छे हुन्। तपाईँ के गर्नुहुन्छ? किसानले यिनीसँग भिड्ने तयारी परिआयो भने हामी सबै सिपाहीको रूपमा एकदम देशको निम्ति अब योद्धै बन्ने हो, अर्को कुरो मेरो केही पनि छैन। प्रमाणसहित मैले भने नि यिनको हैसियत हेर्नुहोस्, इन्डियनले सडकमा खेल्ने कवाडी जतिको मूल्य छैन। उनीसँग हामी भौतिक रूपमै भिड्ने तयारीमा जानुपर्छ। त्यस्तो अपराधिक मनोवृत्तिबाट आइरहेछन् उनीहरू। मुक्तिनाथ फाउन्डेसन इन्टरनेसनल भन्ने एउटा संस्था छ, यो चाहिँ तपाईँको नेदरल्यान्डमा रहेछ होइन, र नेदरल्यान्डमा छ यसको संस्थापक, उनी त्यसको अध्यक्ष र यसको फाउन्डर जो संस्थापक जन्मदाता भन्छ नि त्यो चाहिँ दलाई लामा छ। यो चिजको औकात गर्ने त्यो अमेरिकन सिपाही हो कि होइन? मैले म त्यस्तो अपराधीसँग म चाहिँ त्यसको राजनीतिक मान्यता हो आफ्नो विवेकको कुरो भने म सम्झौता गरौँ? हामी चाहिँ बरु चाहिँ बोक्रे कुरा गरेर ढोङ्गी कुरा गरेर होइन, बरु चाहिँ तपाईँको लचिला कुरा गरेर हामी मरौँ, आत्महत्या गरौँ? हामी मोर्चामा शत्रुसँग लड्ने कुरा गरिरहेका छौँ। तर तपाईँ लड्ने कि नलड्ने? महेन्द्रको यत्रो बचाउ मैले किन गरिरहेको छु? त्यो गरेन भने इतिहास मर्छ। यिनीहरूले हाम्रो देश छिन्न भिन्न अवसर पाउँछन्। उही पढेको छ, उसले महाकाली पनि पढेको थियो, त्यही भएर चाहिँ तपाईँको अरबौँ रुपियाँ वर्ष आइरहेछ। यिनी मान्छेका कुरा छोडिदिनु। यिनी किन बदनाम भएर कट्टु खोलेर यिनी सार्वजनिक रूपमा नङ्गा भइसकेका मान्छेहरू। यहाँ चाहिँ तपाईँको चाहिँ 10 पुस्तादेखि जन्मेका मान्छेले नपाउने, अनि चाहिँ आएको भोलिपल्टदेखि ऊ नेपालको राष्ट्रपति हुनु पाउने। नेपाललाई यो ठाउँमा ल्याउने प्रचण्ड होइन मुख्य अगुवाई। एमसीसी पारित गरेन भने तिमीहरूलाई हान्छौ बनाएको होइन, हुन्छ नै त्यही नागरिकता पाउँछ भने कुन पागल? यो त दिमागै नभएको मान्छेले बोल्ने कुरा हो। उनलाई नेपालको अर्थमन्त्री बनाएर राखेको छ। अब किन राखेको छ त एमसीसी त देख्यौँ नि त हामीले। अन्धाले मात्रै गर्छ सिग्नेचर, कि त खाएकोले गर्छ कि त आँखै नभएकोले गर्छ। यिनको मालिकले भोलि यिनलाई पत्याउँदैन, यिनको सत्तालाई पत्याउँदैन भनेर हामी देश बुझाइदिउँ उनको हातमा, त अर्को विश्वले पत्याउँछ। यिनले नपत्याए अर्को नेपाल मर्छ डुब्छ, यिनले ऋण नदिएर यिनले अनुदान नदिएर। अमेरिका चीनसँग लड्ने हो भने आफ्नै जमिनबाट मिसाइल हानुस् न, हाम्रो जमिन प्रयोग गरेर हामी किन दिने? अनुदान भन्ने अनि नेपाललाई किन्ने शर्त राख्ने, उनको संविधान र कानुनभित्र किन्ने शर्त राख्ने, हामी किन त्यो हुन दिने? उहाँबाट फर्किने बित्तिकै उत्तर कोरियाको सबै कारोबार र मान्छे निकाल्ने मान्छे हो प्रदीप गेवाली होइन। यिनी को हुन् भन्ने हामीलाई थाहा छैन। एमसीसीको पक्ष लिने कि नलिने अब त्यो त अप्ठ्यारो भयो नि त। अब त्यही भएर नगएपछि नदेखियो सञ्चय केपी ओलीको त्यो भने नदेखियो सञ्चय। शेरबहादुर देउबाको चाहिँ घरमै भएको छ र शेरबहादुरले के भनेका छन् भन्दाखेरि मैले यो थ्याक्न सक्दैन होइन, मेरो नामबाट यो अगाडि बढेर म थ्याक्न सक्दिनँ, तपाईँहरू गर्नुहोस् भनेपछि उनीहरूले आएर मुद्दा दर्ता गरेका छन्। उनीहरूले पश्चिमाहरूले यिनले जे चाहन्छ नि त्यो ढङ्गले अगाडि बढ्ने अब यिनको दाल गल्दैन, मलाई त्यति विश्वास छ। पैसा ठिक ठाउँमा लागेको छ कि छैन, अरू प्रावधान फाल्दुन्, म विरोध गर्दिनँ। अरू प्रावधान फ्याँक्ने शर्त ल्याउँछन्, पछि दिन्छ 55 अर्ब होइन 55 पैसा दिँदैन अमेरिकाले। शर्त भने चाहिँ मान्छेलाई अमूर्त कुरा गरेर माने मान्छे एक गरी सडकमा ल्याइँदैछन्। क्लाइमेक्समा उत्कर्षमा पुगिसकेको छ कि यहाँ चाहिँ यस्तो खेल खेलेर कोही सफल हुन भन्दा यिनले सपना नदेखे हुन्छ। राष्ट्रसङ्घलाई कभर बनाएर तानेर नेपाल आउने खेल हो। एमसीसीबाट सकेन ऊ त्यहाँबाट आउँछ। यो खेल कसैको चल्नेवाला छैन। त्यही भएर यिनले 48 घण्टाभित्रै यिनी ध्वस्त भए नि। आज स्पेसली इन्डियाको निम्ति काम गर्ने मान्छेहरूले नक्साको मध्ये हात त उठाए। नक्सा पश्चिमाको डिजाइन थियो, नक्सा त पश्चिमाकै डिजाइन हो नि। इन्डियालाई इन्गेज नगरिएर चीनसँग कसरी लड्नुहुन्छ तपाईँ होइन? नेपालमा पसेर मात्रै त पुगेन नि त। मिसेन थापालाई नेपालको सबभन्दा ठुलो देशद्रोही हो भन्ने त्यो स्कुलिङ र त्यो लभिङ गर्ने व्यक्ति हुन् उनी होइन। यो ठ्याक्कै ब्रिटिसहरूको स्कुलिङ हो यो। अब कस्तो चाहिँ चिज कोड गर्छन् भनेर यो हामी मलाई लाग्छ धेरै टाउको ख्याउनु पर्ने। यिनीहरू मिसनमा छन्। हामी यो कुरा बुझेनौँ, दायाँ बायाँ गऱ्यौँ होइन, सोझो भयौँ र चाहिँ यिनी कुनै व्यक्तिका तर्क होलान् भन्ने हिसाबमा गयो भने देश दिन्छ। मैले बुझेको त्यही हो। हार्दिक स्वागत छ। हजुर धन्यवाद। तपाईँसँग जति चुरोकुरोमा छलफल गरिन्थ्यो, एमसीसीको बारेमा धेरै गरियो, भारतसँगको सीमाको विषयमा धेरै गरियो, तर यति बेला नेपाली राजनीतिमा नेपाली समाजमा फेरि अर्को एउटा विवादलाई जबरजस्त रूपमा उठाउन खोजियो। हाम्रो उत्तरी छिमेकी चीनसँग 7वटा जिल्लाका धेरै स्थानमा सीमा विवाद छ। चीनले पनि नेपाली भूमि हडपेको छ भन्ने कुराहरू ठुल्ठुला सञ्चार माध्यमहरूमा सार्वजनिक भए। यसको तात्पर्य चाहिँ के हो? यो किन यसरी ठ्याक्क भारतसँग विवाद भइरहेको बेला फेरि चीनसँग पनि जोडियो? यो कृत्य हो यो अथवा सामान्य रूपले स्वाभाविक रूपले भएको कुरा हो? यो के थियो वास्तविकता? होइन, एउटा चाहिँ जस्तो मैले बारम्बार भन्दै आएको कुरा के हो भन्छ भने नेपालमा हुने यस्ता घटनाहरूलाई
हामीले विश्वको अहिलेको सङ्कट र नेपालको भूराजनीतिक परिस्थितिको सन्दर्भमा मात्रै बुझ्न सक्छौँ। यो सामान्य कसैका तर्क, कसैका चाहिँ मनमा लागेका कुरा भनेर हामी बग्यौँ भने हामीले त्यो चाहिँ समस्यासँग हामी पुग्नै सक्दैनौँ। त्यस कारणले मैले देखेको जस्तो अहिले आयो चीनका विषयमा चाहिँ एउटा नक्कली पत्र तयार पारेर कृषि मन्त्रालयको नाममा नक्कली तयार पारेर त्यसको नापी शाखाको चाहिँ हवाला दिएर अनि त्यसलाई कोड गरेर यहाँका मूलधार भन्ने सबै मिडियाहरूले, ठुला भन्ने सबै मिडियाहरूले त्यो समाचार सम्प्रेषण गरे। जबकि त्यो वक्तव्य कति फेक छ भन्ने कुरा त त्यो वक्तव्यबाटै देखा परिरहेछ हैन। कृषि मन्त्रालय मात्रै छ, त्यसको नाफी शाखा हुँदैन उनलाई त्यो पनि थाहा छ, तर छापे हैन। किन त्यसलाई एउटा हतियार कसैले उपलब्ध गराइदिएको थियो, त्यसलाई चाहिँ कोड गरेको बहानामा यिनले छापे। अब नबुझेर होइन मैले भन्नु खोजेँ। त्यसकारणले एउटा चाहिँ यो भूराजनीतिक प्रश्न हो, नेपालको जो जटिल अवस्थामा छ नि। अब यो भूराजनीतिलाई चाहिँ कसको पक्षमा सन्तुलित गर्ने हैन, जस्तो एमसीसी यत्रो बहसमा आइरहेछ, विवादमा आइरहेछ, यस्तै खालको एउटा मुद्दा हो मैले बुझेको पहिलो कुरा। दोस्रो यसको पाटो कहाँ जोडिएको छ भन्छ भने जस्तो यो कोरोना सङ्कटपछि जस्तो पश्चिमाहरूको एउटा खोक्रोपन त देख्यो नि त। पश्चिमा राज्य प्रणाली जसलाई हामीले स्वर्ग भन्थ्यौँ, अत्यन्तै विकसित, सायद मान्छेका सबै आकाङ्क्षाहरू चाहिँ तपाईँको पूर्ण हुन सक्ने ठाउँ हैन भनेर हामीले जो बुझ्दै आएको थियौँ नि, त्यो कति खोक्रो रहेछ र त्यो भएको वैभव कसको निम्ति रहेछ, कति मान्छेको निम्ति रहेछ, त्यो त सबै सतहमा आयो। र चाहिँ समुदायलाई अथवा आफ्नो नागरिकलाई संरक्षण दिने सिस्टम कहाँ रहेछन् भनी एउटा बहस सुरु भयो। जस्तो अहिले एउटा बहस के भयो भन्छ भने जस्तो चाइनिज शासन प्रणालीको मोडालिटी राम्रो कि चाहिँ तपाईँको अमेरिकन युरोपियन, ठुलो बहस छ संसारभरि। त्यसैले बहस कहाँ जुट्यो भन्छ भने विश्व व्यवस्था र यसलाई गाइड गर्ने जो चिन्तन हो नि, त्यो चिन्तनसँग जोडियो। माने नागरिकहरूप्रति उत्तरदायी शासन प्रणाली के हो हैन, कस्तो हुनुपर्ने हो भने जो बहस गयो, उनीहरू त्यहाँ आतंकित भएको छन्। त्यसकारणले एउटा त आर्थिक राजनीतिक कोणबाट मैले बारम्बार भन्दै आएको, अब एउटा उदयमान शक्तिको रूपमा चाहिँ चीनलाई कसरी समाप्त पार्ने र आफ्नो वर्चस्व जगाउने भन्ने कुरोलाई चाहिँ डिजाइन बनाएर यिनीहरू नेपाल पस्न खोजे। किन नेपालसँग तिब्बत जोड्ने कारणले तिब्बत विभाजनको योजनामा। त्यसमा अब त्यो आर्थिक राजनीतिभन्दा गहिरो मुद्दा कहाँ जोडियो त भन्छ भने एउटा सिङ्गो चिन्तन प्रणाली, एउटा थट र अहिलेसम्म चलिआएको थट यो 400-500 वर्ष यता र त्यसमा आधारित जो चाहिँ सिस्टम छ नि, प्रणाली, राज्य प्रणाली छ, अब यसको विषयमा बहस आयो। त्यसैले यो दुईटा चिजलाई जोगाउनुको निम्ति उनीहरू सामान्य प्रतिस्पर्धाबाट नसकेपछि अब यस्ता झुट्टा चाहिँ हतियारहरू चाहिँ प्रयोग गरिकन एउटा चीनका विरुद्धमा माहौल कसरी खडा गर्ने र पश्चिमा र इन्डियनहरूलाई नेपालभित्र कसरी लोकप्रिय बनाउने र लोकप्रिय भएपछि खेल्न सकिने बहुत जसो एमसीसी र नक्सा यिनको निम्ति सबक हो क्या, त्यो शिक्षा हो। जस्तो नक्सामा यिनीहरू पराजित भए हैन, इन्डियनहरू पराजित भए, धेरै कोसिस गर्दा पनि एमसीसीमा पराजित भए हैन। जस्तो यिनले दिएको म्याच चाहिँ तपाईँको 16 गते जाने भयो, संसद 17 गते मात्रै खुल्छ भनेपछि अर्को ढङ्गले खुराफात गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर यो दुईटाबाट असफल भए। मैले देखेको हुन्छ भने यिनले राज्य प्रयोग गरे पनि सकेनन्, यिनले आफ्ना गुप्तचर प्रयोग गरे पनि सकेनन् र चाहिँ यिनले चाहिँ ब्ल्याकमेलिङ गर्ने मान्छेहरू प्रयोग गरे पनि नसकिसकेपछि जनमत कसरी भड्काउने र आफ्नो मिसनको कसरी अनुकूल बनाउने भन्ने कुराबाट यो प्रचार आयो, एकदम नियोजित रूपमा आयो। अब यो जस्तो यसलाई मैले एउटा सानो चाहिँ प्रमाण के राखेर मैले टुङ्ग्याउन चाहन्छु भन्छ भने यिनी एउटा कृषि मन्त्रालयको नाममा जो ठाउँहरूको कुरो त्यहाँ उल्लेख गरेका छन् तिनी सबै नक्कली नाम छन्। ती ठाउँमा चाहिँ चीनसँग सीमा विवाद भएको अथवा त्यो कुरा उठाएको इतिहासै नेपालमा छैन। दोस्रो कुरा चाहिँ अर्को थरी एउटा प्रचार के आछ भन्छ भने 2018 सालमा चीनसँग जो सीमा सम्झौता भयो 1961 मा, त्यसमा मिलाइएका भूभागहरू सबै फेरि प्रचारमा ल्याइएको छ हैन। त्यसमा सबै त्यो सम्झौतामा मिलाएको छ र सम्झौतामा केसम्म त्यहाँ उल्लेख छ त भन्छ भने जस्तो त्यसरी भूगोल मिलाउँदा हैन, यताउति मिलाउँदा अब चीनतिर पर्न गएका मान्छे अथवा नेपालतिर पर्न गएका मान्छे क्षेत्रफलको हिसाबले नेपालमा 200-300 वर्ग हेक्टर चाहिँ तपाईँको जमिन बढी परेको छ हैन। अब टोटल मिलाउँदाखेरि तिनी मानिसहरू चीनमा बस्ने वा चाहिँ चीनमा बस्ने त्यो छान्ने अधिकार तिनी मान्छेहरूलाई दिने र त्यही अनुसार नागरिकता दिने भने पनि सम्झौता भएको छ। र त्यो सम्झौता कार्यान्वयन गर्ने दौरानमा 2029 सालमा जो यतातिर परेका मान्छेहरू नि हैन, पहिले चीनले चाहिँ चर्चिँदै आएका तर 18 सालको सम्झौतामा
नेपालतिर परेका जो मान्छेहरू नागरिकताको छुटपुट समस्या थियो त्यो 2029 सालमा चाहिँ मिलाइएको छ वीरेन्द्र कालमा। त्यो चाहिँ सबै मिलाउने व्यक्ति बिहारी कृष्ण श्रेष्ठ अहिले पनि जीवित छन्। अहिले पनि जीवित छन् भनेपछि यत्रो सारा प्रमाणहरू हुँदाहुँदै हिजो 18 सालमा मिलिसकेका सम्झौतामा मिलेका कुराहरू र नक्कली चाहिँ नामहरू खडा गरेर प्रचारमा ल्याएका कुराहरू अब नि त एउटा मिश्रमा छ भन्ने कुरा यो स्पष्ट छ। अब ठिक छ, मिसन त भयो, प्रमाणका कुरा त तपाईँ बोकेर आउनु भएको छ, त्यो हामी हेरौँला। अझै मलाई अलिकति पृष्ठभूमिमै फर्किन मन लाग्यो। जस्तो भारतसँग सीमाको विवाद चरम उत्कर्षमा थियो, हामीले नक्सा सार्वजनिक गर्यौँ, पारित गर्यौँ, निशान छापमा गर्यौँ, भारतसँग अहिलेसम्म नेगोसिएसन हुन सकेका छैन। त्यो आँखाको अगाडि जगजाहेर छ, सबैलाई थाहा नै छ। तर चीनसँगको विवादको विषयमा त त्यो माउन्ट एभरेस्टको बारेमा पनि एउटा समाचार सार्वजनिक गरे त्यही बेला, त्यो पनि मिलिसकेको कुरा थियो। दोलखाको कानेर एक दुईवटा चाहिने तपाईँको सीमा स्तम्भ त्यो राख्न नसकेर विवाद के अरे त्यो अहिले चाहिँ हराएको अथवा त्यहाँ अनकन्टार भएर जान नसकेको भन्ने कुरासम्म हामीले सुनेका थियौँ। तर एकाएक पहिलोपटक अन्नपूर्ण पोस्टले नै छाप्यो यो समाचार। अन्नपूर्ण पोस्टले चाहिने गोर्खाको रुई गाउँलाई साम्दो र रुई दुई ठाउँमा चाहिने विभाजित भएर रुई चाहिँ चीनमा पर्यो, साम्दो चाहिने नेपालतिरै पर्यो, बासिन्दाहरू नै यताउता भए भन्ने तरिकाले आयो समाचार र त्यहाँबाट यो कुराहरू ट्विस्ट भएको। अब मैले यो कुरा कहाँनिर जोड्न खोजेँ भने ठ्याक्कै यो घटनाक्रम काहीँबाट कसैले यसलाई चाहिने बेलुन फुकेर गरेका थियो। यो यसको रहस्य चाहिँ के हो भने म जान्न चाहेँ क्या भरतजी। जसरी भारतसँग विवाद हुँदाहुँदै चीनको त्यो कृत्य विवाद चाहिँ कहाँबाट कसले चाहिँ आगो झोस्यो, यो किन झोस्यो, के स्वार्थले झोस्यो? सुन्नुहोस्, म अलिकति जस्तो यो विषयमा अलिकति खुलेर बोल्नुपर्ने परिस्थिति आएको छ होइन। हजुर, मैले के जस्तो म भन्छु भने देशको जुन परिस्थिति छ नि, म एउटा केमा स्पष्ट छु भन्छ भने देशको चाहिँ सार्वभौम सत्तालाई अथवा देशको अस्तित्वलाई तलमाथि पार्न खोज्ने अथवा कसैको निम्ति काम गर्ने मेरो बाउआमा भए पनि मैले छोड्दैन यति बेला होइन। देश त्यस्तो ठाउँमा छ। त्यसकारणले कतिपय मान्छेहरू मसँग राम्रो सम्बन्ध भएका छन् जसको म यहाँ नाम लिन्छु आज। किन भन्छ भने उनलाई चाहिँ मैले कन्सिडर गर्न सक्ने अवस्था छैन देशको परिस्थिति हेर्दा। पहिलो कुरो त मैले भने नि यो 18 सालमा टुङ्गेको कुरा हो एक होइन, टुङ्गेको कुरा हो। दोस्रो कुरो अब छिटफुट नागरिकता समस्या 29 सालमा चाहिँ बिहारी कृष्णकै चाहिँ तपाईँको पालामा वीरेन्द्रको पालामा टुङ्ग्याएको हो। उनी जीवित छन्, उनीसँग लिए पनि हुन्छ। तेस्रो कुरा अब दोस्रो कुरा तेस्रो कुरा चाहिँ अब यो कसरी आयो त? जस्तो अन्नपूर्णमा आयो। अन्नपूर्णको मैले समाचार हेरेँ। अन्नपूर्णको समाचार मैले के हेरेँ त भन्छ भने उनले चाहिँ डाक्टर रमेश ढुङ्गेल हो, म त्यो सोध्दै थिएँ, रमेश ढुङ्गेलको कोड गरेर। दुईवटा चिज यहाँ महत्त्वपूर्ण छ है, दुईवटा चिज मैले एउटा चाहिँ डाक्टर रमेश ढुङ्गेलको भनाइ उनले कोड गरेर रमेश ढुङ्गेलले 17 साल भनेका छन्, 17 सालदेखि नै भनेका छन् है। उनी आफूलाई इतिहासविद भनेर चिनाउँछन्, संस्कृति तथा इतिहासविद भनेर चिनाउँछन्। अब 18 सालमा सम्झौता भएको छ, उनी 17 सालदेखि चाहिँ तिब्बततिर छ भन्ने चाहिँ कुरा गर्छन्। चीनको नामै उल्लेख गरेका छैन, चीनको नाम छैन, त्यसको अर्थ पनि होला त्यहाँ होइन। त्यही त तिब्बत भन्ने शब्द छ र 17 सालको कुरो छ, 18 सालमा सम्झौता भएको छ। अब त्यो जानकारी नभए जस्तो गरेर उनले सायद भन्यो होला र अन्नपूर्णले कोड गर्यो होला। अझै दर्शकले स्मरण गरा, रमेश ढुङ्गेल भनेको सरकारले अहिले बनाएको विज्ञ समूहका सदस्य पनि, विज्ञ समूहका सदस्य। सुन्नुहोस्, र एउटा यो महत्त्वपूर्ण छ, एउटा यो साङ्केतिक रूपमा है महत्त्वपूर्ण छ। दोस्रो चिज के हुन्छ भने काङ्ग्रेसले सङ्कल्प प्रस्ताव दर्ता गर्न लगाएको छ। म पहिले काङ्ग्रेसको कुरो टुङ्ग्याइदिन्छु। यो बैठक शेरबहादुरको घरमा भएको छ, हामीले सबै सूचना सङ्कल्प प्रस्ताव हो शेरबहादुर देउबाको चाहिँ घरमै भएको छ। र शेरबहादुरले के भनेका छन् भन्दाखेरि मैले यो थ्याक्न सक्दैन होइन, मेरो नामबाट यो अगाडि बढेर म थ्याक्न सक्दिनँ, तपाईँहरू गर्नुहोस् भनेपछि उनीहरूले आएर मुद्दा दर्ता गरेका छन् कडेलहरू। र उनले चाहिँ इन्डियन नागरिकलाई प्रयोग गरेका छन् शेरबहादुरले। देवेन्द्रराज कडेल त इन्डियन नागरिक हो, त्यो त छरपष्ट आछ सारा पोरो सारा मिडियामा आएको छ होइन। उनको भोटर लिस्ट मात्रै होइन कि उनको नागरिकता छ, उनको चाहिँ तपाईँको के अरे चाहिँ त्यो अब आयकर विभागले दिएको प्रमाणपत्र छ, उनी त्यहाँको एउटा स्कुलको व्यवस्थापक भएर काम गरेको सारा चाहिँ फोटोहरू बाहिर आछ, उनी इन्डियन हुन् होइन। उनलाई प्रयोग गरे काङ्ग्रेस शेरबहादुरले आफू देखिन नसकेर, किन यो झुट्टा हो भने त थाहा छ नि त, शेरबहादुरलाई त थाहा छ। र उनले तर प्रोपोगन्डा त गर्नु छ, फेरि गर्नु छ मिसनमा प्रोपोगन्डा गर्नु छ, म सक्दैन यसरी जान, तिमीहरू गर भनेर उनले सहमति दिएपछि उनको घरबाट उठेर चाहिँ सङ्कल्प प्रस्ताव दर्ता गरिएको छ एउटा। अर्को कुरो चाहिँ जस्तो मिडियामा म पछि हान्छु, जस्तो रमेश ढुङ्गेलको विषयमा मैले यति बेला के बोल्नै पर्ने भयो भन्छ भने उनी चाहिँ अब एउटा संस्थाको चाहिँ तपाईँको के अरे चाहिँ उनी चेयरम्यान, यहाँ एउटा वेबसाइटमा देखाइएको छ। त्यो संस्था के भन्छ भने साइन्टिफिक बोर्ड अफ मुक्तिनाथ फाउन्डेसन इन्टरनेसनल भन्ने
एउटा चाहिँ संस्था छ, मुक्तिनाथ फाउन्डेसन इन्टरनेसनल भन्ने एउटा संस्था छ। यो चाहिँ तपाईँको नेदरल्यान्डमा रहेछ होइन, र नेदरल्यान्डमा छ यसको संस्थापक, उनी त्यसको अध्यक्ष, र यसको फाउन्डर जो संस्थापक जन्मदाता भन्छ नि त्यो चाहिँ दलाई लामा छ। दलाई लामा छ यसको फाउन्डर। भनेपछि कुरो प्रश्न भइहाल्यो। दलाई लामाले स्थापना गरेको मुक्तिनाथ फाउन्डेसन इन्टरनेसनल भन्ने संस्थाको रमेश ढुङ्गेल चाहिँ तपाईँको चेयरम्यान छन्। अब उनले चाहिँ चीनका विरुद्ध किन यो चाहिँ गलत कुरा गरिरहेका छन् भन्ने कुरो मलाई लाग्छ योभन्दा बढी बुझ्न आवश्यक छैन। र अर्को कुरा यहाँ मैले के पनि जोड्न जरुरी ठान्छु भन्छ भने रमेश ढुङ्गेल मैले सुनेको छु, उनीसँग एकचोटि छलफल पनि भएको छ, भीमसेन थापालाई नेपालको सबभन्दा ठुलो देशद्रोही हो भन्ने त्यो स्कुलिङ र त्यो लभिङ गर्ने व्यक्ति हुन् उनी होइन। यो ठ्याक्कै ब्रिटिसहरूको स्कुलिङ हो यो। जब भीमसेन थापा भनेको त उनीहरूले जस्तै मैले भने नि यहाँ राज्यको पूर्व सम्राटको नाममा निशाना को भए पृथ्वीनारायण शाह र महेन्द्र, किन देश उनको कारणले चाहिँ उनको नेतृत्वमा चाहिँ देशमा महेन्द्रले इन्डियन भारतीयकरण भइसकेका देश जोगाए, पृथ्वीनारायण शाहले अङ्ग्रेजहरूबाट रोकेर नेपाल पुनः एकीकरण गरे, त्यस कारणले राजाहरूमा सबभन्दा बेसी निशानामा यिनै परे। अब त्योभन्दा बाहिर यिनको निशाना छन् भीमसेन थापा। किन भन्छ भने भीमसेन थापा नै नेपालको त्यो एक मात्र व्यक्ति हो, पृथ्वीनारायण पनि होइन। भीमसेन थापा नै त्यो यस्तो पात्र हो जसले नेपालबाट मात्र होइन सिङ्गो दक्षिण एसियाबाट यो फिरङ्गीहरूलाई लखेट्नुपर्छ भनेर चीन तिब्बतदेखि लिएर पन्जाब कलकत्ता र चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको यो मगधसम्मका राज्यहरूलाई उनले पत्राचार गरे र मोर्चा बनाऊ यिनलाई यहाँबाट नलखेटी हुँदैन भनेर त्यसको बदला उनीहरू चाहिँ भीमसेन थापालाई देशद्रोही गद्दार भनेर चाहिँ तपाईँको प्रचार गरेर लिइरहेछन्, अहिले पनि त्यसको बदला लिइरहेछन्। भनेपछि अब मैले भने नि यो दुईवटा मैले उदाहरण दिएँ, एउटा काङ्ग्रेसको उदाहरण दिएँ बैठक कहाँ भयो, र दोस्रो मैले हाम्रो चाहिँ ढुङ्गेलको कुरा गरेँ, उनी कस्तो संस्थाको चेयरम्यान भएर बसेका छन् र उनले चीनका विरुद्धमा कुरा किन उठाउँछन् यो धेरै म जानु पर्दैन। अर्कोतिर म मिडियातिर जान्छु र मिडियालाई पनि मुख फोरेरै भन्नुपर्ने। मिडिया जानुभन्दा अगाडि जस्तो यो पहिलो पटक हामीले पढेको मैले भनिहालेँ अन्नपूर्ण पोस्टमा हामीले समाचार पढ्यौँ। अन्नपूर्ण पोस्टमा समाचार पढेपछि तिनै रमेश ढुङ्गेलको नाम कोड गरेर त्यहाँ लेखिएको छ। तिब्बत भनेको जस्तो तेघा र रुई गाउँलाई चाहिँ सबैभन्दा पहिलो चाहिँ प्रहार त्यहाँबाट सुरु भएको छ। तेघा र रुई गाउँ भनिसकेपछि अनि त्यसपछि अरू ठुला पत्र पत्रिकाले पनि समाचार लेखे। यो लेखिसकेपछि कतिले सच्याए, कतिले आफ्ना अनलाइन संस्करणबाट पनि समाचार हटाए भनेपछि यसरी यी ठुला मूलधार भनिएका समाचार गृहहरूले समाचारका चाहिँ पत्र पत्रिकाले अनलाइन संस्करणले यो समाचार छाप्ने अनि आफूलाई सबैभन्दा जेठो पार्टी भन्ने काङ्ग्रेसले कुरा वास्तविकता नबुझेर संसदमा सङ्कल्प प्रस्ताव समेत ल्याउँदाखेरि यसको पछाडिका अरू रहस्यहरू यिनीहरू कहाँबाट सञ्चालित छन्, किन यस्तो रहस्यमा लागे भन्ने कुरा तपाईँले भनिदिनुपर्छ। होइन भने यो पुरै सेटिङमा छ, मैले त्यही भन्दैछु यो पुरै सेटिङमा छ, यो सबै एउटै सेटिङबाट चलिरहेछन्। जस्तो मैले भने अनि यो सेटिङमा पश्चिममा मात्रै तपाईँले भने त पश्चिममा मात्रै छन् कि भारत पनि छ, इन्डियन पनि छ, कहाँ पश्चिममा मात्रै हुनु, म त्यो कुरो अहिले खोतल्छु। जस्तो रमेश ढुङ्गेललाई कोड गरिएको समाचार अन्नपूर्णमा मैले हेरेँ, त्यहाँ रमेश ढुङ्गेलले 2017 साल भनेका छन् होइन, सम्झौता भएको 18 साल। त उनको फटै कहाँ मैले देख्दैछु रमेश ढुङ्गेलको भन्छ भने 18 सालपछि भने त आफै पनि फस्छन् उनी, त्यस कारणले 17 साल भने उनले होइन जोगिनुको निम्ति भनिरहेछन् क्या। 17 सालमा त यो कुरो मिलिसकेको थिएन होइन, एग्रिमेन्ट भइसकेको छैन। 18 मा भएको छ भने उनलाई थाहा छ। उनी इतिहासविद सुन्नुहोस्, उनी इतिहासविद रे होइन। 18 सालमा सम्झौता भएको उनलाई थाहा छैन, तपाईँ यो अनुमान गर्न सक्नुहुन्छ। 29 सालसम्म तपाईँको नागरिकता चाहिँ छुटेकालाई दिइदिएछ, मैले अघि नै भने त्यो उनलाई थाहा छैन होइन। अनि चाहिँ सरकारसँग के रेकर्ड छन् त्यो उनलाई थाहा छैन भनेपछि जानी बुझिकन एउटा मिसनमा त उनी बोले, तर भोलि आइपर्यो भने आफू जोगिने हिसाबले बोले र उनी 17 साल भने होइन। त्योभन्दा पछाडि भन्दाखेरि त फस्छ नि त उनी, किन उनलाई त थाहा छ नि एग्रिमेन्ट भइसकेको छ भने त थाहा छ, सम्झौता भइसकेको छ भने त थाहा छ। एउटा यो होइन। दोस्रो कुरा मैले भने काङ्ग्रेसको कुरो छोडिदिउँ, मैले भनिसकेँ। र जस्तो मिडिया कान्तिपुरले त्यही चिजलाई कोड गर्यो, जो नक्कली चाहिँ एउटा कृषि मन्त्रालयको नाममा आछ नि होइन, जो एउटा कृषि मन्त्रालयको नाममा यहाँ नक्कली जो चाहिँ तपाईँको कृषि पनि कृषि तथा पशुपक्षी मन्त्रालय भएको कृषि मन्त्रालय मात्र मैले बुझेँ। त्यहाँ नापी विभाग भन्ने छ, कृषि मन्त्रालय भन्ने छ, अनि चाहिँ तपाईँको के अरे चाहिँ अब पशुपक्षी मन्त्रालय पनि छैन, अनि त्यहाँ मिति पनि छैन। अर्को कुरा त्यसमा मिति पनि छैन। अब तपाईँसँग छ मसँग छ, त्यो देखाइदिनुहोस्। अनि त्यो सबै कुरो नक्कली हो भन्ने चाहिँ तपाईँको कान्तिपुरलाई थाहा हुन्छ कि हुँदैन मेरो प्रश्न होइन। सारा चाहिँ अन्तर्राष्ट्रिय स्तरको दाबी गर्ने कान्तिपुरलाई त्यो थाहा हुन्छ कि हुँदैन, नागरिकले भेरिफाई त गर्नु पर्यो नि, अन्नपूर्णलाई थाहा हुन्छ कि हुँदैन भने थाहा पाइकन गरेका छन्। तर अब यो जस्तो तपाईँको सिआई र रले
एउटा कृत्रिम कृषि मन्त्रालयको नाममा एउटा कृत्रिम चाहिँ लिस्ट जारी गर्न लगाए। अब यिनीहरूले आफू बस्नुको निम्ति त्यसलाई कोड गरिकन समाचार बनाए। सुन्नुहोस् है, अनि समाचार बनाइसकेपछि नागरिकले चाहिँ त्यो आफ्नो अनलाइन चाहिँ संस्करणबाट त्यो डिलिट गर्यो होइन, हटायो। हजुर, तर माफी मागेन। सुन्नुहोस् है, यिनको नैतिकता, माफी मागेन, आफ्नो उसबाट डिलिट गर्यो। अनि चाहिँ तपाईँको अब कान्तिपुरले त अब केही पनि गरेकै छैन, अन्नपूर्ण पनि गरेको छैन। अब म तपाईँहरूलाई भन्छु, अब नागरिकको विषयमा एउटा चाहिँ स्पष्ट कुरो भन्नुपर्ने बेला आयो। हजुर, यो होली वाइन सम्मेलन भयो नि, होली वाइन सम्मेलनको बेला त्यो कार्यक्रम स्थलमा प्रत्येक टेबलमा नागरिक भन्ने त्यो अङ्ग्रेजीमा जो रिपब्लिका छ नि, त्यो होली वाइन चर्चले प्रत्येक टेबलमा यिनको पत्रिका राखिदिएको छ भनेपछि उसको पैसा त्यहाँ लगानी छ। सुन्नुहोस्, मैले भन्न खोजेको, मैले अनुमान गरे होइन, एकदम सत्य हो। उसको त्यहाँ पैसा फन्डिङ भएको छ। त्यही कारणले रिपब्लिका प्रत्येक कुर्सीमा गएर चाहिँ उसले त्यो आयोजकले त्यहाँ राखिदिएको थियो होइन। अब चाहिँ तपाईँको जस्तो अब अन्नपूर्ण अब कस्तो हुन्छ भने युवराज घिमिरे त्यहाँबाट निकालिए सम्पादकबाट होइन। कारण के त भन्छ भने नाकाबन्दीको बेला इन्डियाको विरुद्धमा एउटा लेखा थियो, म तिनी व्यक्तिको नाम लिन चाहन्न, एउटा बौद्धिक मान्छे हुन्। अब त्यहाँ चाहिँ एउटा भाषा थियो, इन्डिया नै हाम्रो देशको मुख्य शत्रु हो भन्ने भाषा थियो। त्यसलाई आधार बनाएर लैनचौरले फोन गरेको नि युवराजलाई निकाल्न लगायो। अन्नपूर्णको हालत हविगत होइन, यो यिनी कहाँबाट चलेका छन् भन्ने। अर्को कुरो कान्तिपुरको पनि मैले भन्छु होइन, यो कसै व्यक्तिलाई होइन, यो चाहिँ युवराज घिमिरेले उही बेला सार्वजनिक कुरा हो। सुधीर शर्मा जसको नाममा प्रयोगशाला भन्ने किताब चाहिँ बाहिर आएको छ, अर्काले लेखेको किताब होइन, पैसा खाएर आफ्नो नामबाट प्रकाशन गर्न चाहिँ स्वीकृति दिने व्यक्ति भनेर विवादित। र युवराज घिमिरेले उही बेला भनेका छन् यो रको इनपुटमा लेखेको किताब युवराज घिमिरेले हो, उही बेला सार्वजनिक गरे नि युवराजले, यो रको इनपुटमा लेखेको किताब हो भनेर युवराज घिमिरेले उही बेला भनेका छन् भने। अब यो स्तर भएका मान्छेहरूले अब कस्तो चाहिँ चिज कोड गर्छन् भनेर यो मलाई लाग्छ धेरै टाउको खियाउनु पर्यो। यिनीहरू मिसनमा छन्, यिनले पैसा खाएका छन् होइन, सिआइएबाट खाएका छन्, होली वाइन चर्चबाट खाएका छन्, अन्तबाट खाएका छन्, त्यहाँबाट परिचालित छन्। उनीहरू चाहिँ त्यही ढङ्गले न्युज कभर गर्छन् होइन। जस्तो यिनीहरूलाई मैले भने नि, त्यो चाहिँ नक्कली पत्र जहाँ चाहिँ मिति छैन, जहाँ चाहिँ मन्त्रालयको नाम पुरा छैन, जहाँ चाहिँ तपाईँको अब त्यो मन्त्रालयबाट आएको ठाउँको नापी शाखा हुँदैन, यो सबै थाहा हुँदैन भने उसलाई थाहा हुँदैन भनेपछि अब यिनीहरू सबै एउटा मिसनमा, मैले भने नि त्यो मिसन भनेको नेपालको भू राजनीतिक मिसन हो र विश्वव्यापी रूपमा जो दुर्विकरण भइरहेको छ नि त्यसको एउटा पार्ट हो। र खेल के हो त भन्छ भने जस्तो अहिले 2-3टा चाहिँ तपाईँको चिज अहिले मात्रै होइन, यो म तपाईँलाई एउटा कुरा स्पष्टसँग भनिदिन्छु, नेपाललाई आत्मनिर्भरसहितको संहिता जातीय संहितामा लगेर नेपाललाई समाप्त पार्ने जो मिसन 33 सालमा 22 सालबाट सुरु भयो नि हो, यसलाई चाहिँ काफी हदसम्म रोक्ने, यो अगाडि बढ्न नदिने संहिता भने, तर त्यसमा आत्मनिर्भरको अधिकार जोड दिन नदिने, नेपालमा अनमिललाई निकाल्ने सबै भूमिका चीनले खेलेको छ। त्यहाँदेखि लिएर सबै रिसिनले फेर्दैछन् अहिले होइन। अहिले चीनका विरुद्धमा जस्तो नक्सा प्रकरण पनि त्यही हो, नागरिकता प्रकरण, नागरिकता होइन, यो नागरिकता यो जो आयो यो त पश्चिमाहरूको सार्वभौम, म आउँछु नागरिकता प्रकरणमा आउँला अहिले। त अब यो चाहिँ बदला लिनुको निम्ति जस्तो पछिल्लो नक्सा र एमसिसीसम्म आउँदा यिनलाई के पर्यो भन्छ भने चीनले हुन दिइरहेको छैन भन्ने पर्यो। हिजोको हिस्ट्री पनि हेरेँ, जस्तो अनमिन त चीनले निकाले हो नि होइन, सबै ठेक्न नसकेर यहाँबाट हटाएको होइन। त्यसपछि चाहिँ जस्तो राज्य पुनर्संरचनामा चाहिँ उनको दबावले गर्दाखेरि चाहिँ धेरै चिज नेपाल सिद्धिन्छ भनेर नेपाल पनि सिद्धिन्छ, चीनलाई पनि असर गर्छ। त्यो दबावमा चाहिँ धेरै चिजहरू उनले गर्न सकेनन्। यो सबै प्रतिशोध उनले लिन खोजिरहेछन्, किन जनमतले त बुझ्यो नि त, नेपाली जनमतले बुझ्यो। अब राज्य र चाहिँ दलका अथवा बौद्धिक मिडियाका केही क्रिमिनलहरू त यिनले प्रयोग गरे पाले होइन, तर जनमत त अर्कोतिर छ। अब यसलाई कसरी उल्ट्याउने भन्ने खेलमा अहिले उनीहरू लागेका छन्। र यसको सार के हो भन्छ भने मैले भने नि, यसको सार जस्तो एमसिसी प्रकरणदेखि लिएर सबै सार नेपाललाई इन्डो पश्चिमा जो मिलिटरी फोर्ट सैन्य किल्लाका रूपमा परिणत गर्ने जो गेम हो नि, त्यो गेमको एउटा हिस्सा हो। हामी यो कुरा बुझेनौँ, दायाँ बायाँ गऱ्यौँ होइन, सोझो भयौँ र चाहिँ यिनी कुनै व्यक्तिका तर्क होलान् भन्ने हिसाबमा गयो भने देश सिद्धिन्छ, मैले बुझेको त्यही हो। त्यसकारण हामीले यति कठोर हुनुपर्छ, यिनको विषयमा यति कठोर हुन जरुरी भइसकेको छ। किन त्यो केको निम्ति, देशको निम्ति। मैले भने नि, मैले मेरो बाबुआमा पनि छोड्दैन यति बेला, यदि देशमाथि मजाक गर्ने हिसाबले आयो भने मैले मेरो बाबुआमा पनि छोड्दैन भनेपछि यो अपराधीहरूलाई कसरी छोडौँ? मेरो राम्रो सम्बन्ध छ,
जसका मैले नाम लिए सबैसँग मेरो राम्रो सम्बन्ध छ, तर मैले त्यो भन्न सक्दिनँ आज, भन्न हुँदैन। यी यदि म सबै नेपाली देश- हो भने मैले भन्न हुँदैन। यी देशघाती हुन् भनेर तपाईँले भन्नु खोज्नु हो, एउटा होइन, देशघाती नै हुन्। तपाईँ कस्तो कुरो हुन्छ होइन, यस्तो मैले तपाईँलाई भन्नु, तर यिनै देशघाती तपाईँले नाम लिएका मान्छेहरूलाई विज्ञ समूहमा सरकारले किन राख्छ फेरि? होइन, त्यो त मिसनमा राख्छ। मैले पहिले पनि भनेको थिएँ, जस्तो विज्ञ समितिमा एउटा चाहिँ तपाईँको इन्डियनसँग चाहिँ त्यो तैनात बराल भन्ने नेपाली भूमिको सौदाबाजी गरेर त नक्साको स्ट्रिपमा सही गर्ने मान्छे होइन, दुनियाँभरि कुराहरू आइसकेका छन्, सबै तथ्यहरू आइसकेका छन्, मैले धेरै भन्नु पर्दैन होइन। अब तपाईँ भन्नुहोस् बिन्दुराजु द्वन्द्व विज्ञ रे विष्णुराज उप्रेती त्यहाँ किन राखेको? कोही संवैधानिक कानुनका मान्छे राखेको छ, किन राखेको? कि अन्तर्राष्ट्रिय कानुनको ज्ञाता राख्नुपर्छ, एउटा भूगोलविद राख्नुपर्छ राम्रो होइन, त्यो क्षेत्रका सीमाविद राख्नुपर्छ, सीमाविद लड्दै आएका मान्छे राख्नुपर्छ, कोही पनि छैन। तर नि होइन, कोही पनि छैन। सुन्नुहोस् है, मैले भने किन भन्छ भने त्यो त चाहिँ तपाईँको त्यो नक्सालाई अब पश्चिमाहरूको कोणबाट कसरी बल्झाउने भन्ने योजनामा राखेको छ त्यहाँ समितिमा मान्छेहरू होइन। उनले त नेपालको समाधान दिँदैनन्। समाधान होइन, समस्या थप्न हो, समस्या बल्झाउने हो। जस्तो एउटा रणनीतिक हतियारको रूपमा त्यो नक्सालाई कसरी बल्झाउने भन्ने गेमबाट चाहिँ अगाडि बढ्नुको निम्ति राख्या हो, त्यसको कुनै औचित्य छैन, कुनै पनि औचित्य छैन। त्यो सुरुमै बहसमा आए। एउटा एनजिओको मान्छे छ, एउटा महिला, ल वन सम्बन्धी संस्थामा बसेको, जिन्दगीभरि एनजिओमा काम गरेर पैसा लुटिरहेको, विदेशी पैसा खाइरहेको मान्छे, तातो न छारो, न भूगोलको ज्ञान छ, न इतिहासको ज्ञान छ, न चाहिँ कुनै लडाइँ छ। अब त्यस्तो मान्छे किन? त्यो त एउटा कनेक्सन जोडिदियो हो नि त। त्यो समितिमा त पश्चिमाहरूको कनेक्सन जोडिदिएको, त्यो महिला राख्ने भनेको त कनेक्सन जोडिदिएको। मैले भने नि, जस्तो यो दलाई लामाको फाउन्डेसनको कुरा गरेँ नि, आखिर त्यो समितिमा कनेक्सन त कहाँबाट आएर त यहाँ देखिँदैछ नि, त्यसले गर्छ के त? त्यसले त पश्चिमाहरूको चाहिँ त्यो अनुकूल हुने गरी त्यो मुद्दालाई कसरी बल्झाउने हो, उसित काम गर्ने त्यही हो। त्यस कारणले त्यो डिजाइनबाट यिनीहरू आइरहेका छन्। तर यी मिडियाहरू छ नि, मिडियाहरूले यसरी चाहिने फेक न्युज त भनौँ न अब त, किनभने त्यो त साबित भइसक्यो। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति निकालिसक्यो, कृषि मन्त्रालय पनि आयो, खण्डन आइसक्यो। होइन भने उसको आधिकारिक कृषि तथा पशुपक्षी मन्त्रालयकै लेटर प्याडमा आइसक्यो। परराष्ट्र मन्त्रालयले चीनसँग कुनै विवाद छैन भनिसक्यो। भनेपछि यी पत्रिकाहरूले के यहाँ द्वन्द्व सिर्जना गर्नलाई यस्ता किसिमका भ्रमात्मक समाचार लेखेर यहाँ के चीन र नेपालबीच द्वन्द्व गराउने अनि त्यहाँ चाहिँ पश्चिमा र भारतीयहरूको इन्ट्री गराउन खोजे हो? एकदम मैले भने नि, एउटा चीनका विरुद्ध जस्तो अहिले सायद नेपालीले के बुझ्दै के भन्छ भने, जस्तो सामाजिक सञ्जालको चाहिँ दुनियाँ छ अहिले होइन, यिनले दिएको सूचनामा भर पर्नुपर्ने त छैन नि। तर मान्छे त यहाँ त हडताल लिएर पुरा चीन विरोधमा त उत्रेको त देखेन नि त। फेरि किन आउने? एउटा त नेपालीहरूले हिजोदेखिको एउटा लिपुलेख बाहेक है चीनसँग नेपालको कुनै समस्या छैन। माउन्ट एभरेस्टको पनि कुरा ल्याइदिएको थियो। होइन, माउन्ट एभरेस्टको समस्यै छैन। उत्तरी के अरे चाहिँ दक्षिणी पाटो नेपालको, उत्तरी पाटो चीनको भने त विवेकै पालामा भएको सम्झौता हो नि त। त्यहाँ चीनले त प्रश्न कहाँ खडा गरेको छ? तर होइन, मान्छेले जस्तो भारतसँगको यो विवाद हुँदाखेरि चीनले पनि माउन्ट एभरेस्ट दाबी गर्यो मेरो हो भनेर ठ्याक्कै ल्याइदिए त्यही बेला। त्यो झुट्टा प्रचार हो। चीनले दाबी कहीँ पनि गरेको छैन। एउटा चिनिया मिडियामा आएको थियो भनेर यहाँ चाहिँ सुन्नमा आएको थियो होइन। अब त्यो हामी मिडियालाई आधिकारिक मानौँ, चीनको कुनै मिडियालाई हामी आधिकारिक मानौँ, त्यो त चीन सरकार बोल्नु पर्यो नि। चीन सरकारले हाम्रो त भनेको त छैन होइन। भनेपछि त्यो विवादको कुरै होइन। यो मिसनमा यहाँका मिडिया तपाईँले जो नाम लिनुभयो अघि, ती मिडिया काङ्ग्रेस भनौँ, नेकपाले त यो विषयमा बोलेको छैन। काङ्ग्रेस मिडियाहरू अब फेलियर भएका हुन् यो केसमा? होइन, उनीहरू त फेलियर हुनैपर्छ, सिद्धिनै पर्छ। भने मैले भने नि, माने नेपालको भूराजनीति र विश्वको सङ्कट यति चाहिँ तपाईँको चर्को, यति क्लाइमेक्समा उत्कर्षमा पुगिसकेको छ कि यहाँ चाहिँ यस्तो खेल खेलेर कोही सफल हुन भन्दा यिनले सपना नदेखे हुन्छ। मैले भने नि, किन मैले भने नि, सूचनाका चाहिँ हजारौँ स्रोतहरू छन् अहिले, हजारौँ स्रोत छन्। जस्तो यिनको फिडब्याकको आधारमा त म चल्नु पर्दैन नि अहिले होइन। यहाँका मिडियाले दिएको सूचनामा म त भर पर्नुपर्ने जमाना त छैन होइन। गुगलमा तपाईँ सारा सामग्री सर्च गर्न सक्नुहुन्छ होइन। फेसबुकमा दुनियाँभरिको सामग्री हेर्न सक्नुहुन्छ। इमेलहरू आएका छन्। हिजो पो बाध्यता थियो हामीलाई, यिनका पत्रिकाभन्दा केही पनि थिएनन्। भनेपछि यो खेल कसैको चल्नेवाला छैन। त्यही भएर यिनले 48 घन्टाभित्रै यिनी ध्वस्त भए नि। आज जस्तो मैले भने नि, कसैले चाहिँ समाचार डिलिट गर्नु पर्यो। अब त्यो समाचार गलत ढङ्गले राख्दैछु त भने त बुझिया थियो नि, तर उसले खाएको ड्युटी निभाएको, मैले त्यसरी बुझ्छु। यसलाई हामीले गल्ती भनेर बुझ्नु हुँदैन। कान्तिपुरको पनि ड्युटी निर्वाह गरेको हो, अन्नपूर्णको पनि त्यही हो, नागरिकको पनि त्यही हो। तर कसैले चाहिँ त्यसबाट ठुलो समस्या ठेक्न नसक्ने समस्या आउने चाहिँ अन्दाज गरिकन उनले डिलिट गरेर हटाए, पन्छिए होइन। अब यो काङ्ग्रेसको सङ्कल्प प्रस्ताव चाहिँ के हुन्छ त? मिडियाले त फिर्ता ल्याए, उसले नि फिर्ता ल्याउँछ। अब
होइन काङ्ग्रेसको फिर्ता नलेला अहिले के तुक छ भने नि कि त विवाद छ भनेर चाहिँ राज्यले दाबी गर्न सक्छ। विमलेन्द्र नीति पुष्टि गर्न सक्नु पर्यो। विमलेन्द्र नीति त निकै खुसी व्यक्त गर्दै होइन ऊ त रहको स्पेसल मान्छे नै। अब काङ्ग्रेसभित्र रहले मुख्य काङ्ग्रेसले त यो त एकदम मजाको एउटा चाहिँ होइन स्पेसल रहको मान्छे। मैले उनको त्यो ट्विटरमा चाहिँ लेखेको फेसबुकमा हेरेँ सरकारसँग जवाब मागेका छन् होइन। जस्तो अमरेश कुमार र तपाईँको के अरे चाहिँ त्यो विमलेन्द्र नीति भन्ने मान्छे रहको खास काङ्ग्रेसभित्र रहको खासै मान्छे भनेका त्यही दुईजना मान्छेहरू हुन्। अब मान्छे धेरै छन् होइन एमालेभित्र पनि छन् माओवादीभित्र पनि छन् त्यहाँ मात्रै होइन अब राप्रपाभित्र पनि छन्। काङ्ग्रेसभित्र रहेका स्पेसल मान्छे भनेका तिनै दुईजना मान्छेहरू। यिनीहरूले चाहिँ यो खुब मजाक भएको थियो क्या यो विषय नहीं त्यो एउटा के हो भन्छ भने जस्तो मैले भने नि अब यिनीहरू यो चाहिँ तपाईँको यो इन्डियनहरू कस्तो छ भन्छ भने यिनी डबल डिलर छन्। सुन्नुहोस् है यिनले रहको पनि खाँदै आए त्यसको मिसनमा काम गरेका छन् अनि पैसा पेल्छ पश्चिमाहरू त्यहाँबाट खान्छन् त्यसको पनि जस्तो नक्साको कुरो आयो नि मैले बारम्बार भनिरहेको छु यिनी चाहिँ पश्चिमाहरूको गोटी बन्न पनि विवश भइरहेछन् किन त्यहाँबाट पनि खाइरहेछन् रकै मान्छे हुन्। जस्तो नक्सा त पारित गरे नि त होइन स्पेसली इन्डियाको निम्ति काम गर्ने मान्छेहरूले नक्साको मध्ये हात त उठाए होइन। नक्सा पश्चिमाको डिजाइन थियो नक्सा त पश्चिमाकै डिजाइन हो नि। उनले जो बोले नि जो अहिले चीन विरोधी अभियान चलाइरहेछन् उनीहरू त सबै पश्चिमा कोणबाट पश्चिमा रणनीतिबाट माने इन्डियालाई आफ्नो हातमा इन्गेज गर्ने जो उनको रणनीति हो नि। जस्तो इन्डियालाई इन्गेज नगरिकन चीनसँग कसरी लड्नुहुन्छ तपाईँ होइन। नेपालमा पसेर मात्रै त पुगेन नि त इन्डियालाई पनि नचाइराख्ने ठुलो शक्तिको आड पनि त हुनु पर्यो होइन। जस्तो अहिले चाहिँ काश्मीरको लद्दाखको कुरो आइरहेछ गलवान घाटीको कुरो आइरहेछ हिजो नाथुलाको कुरो आयो। इन्डियाको स्वर हेर्छु न उनले न्यु खोजेर चाहिँ पश्चिमाहरूले पुस गरेर भिडाइदिए होइन 20 जना इन्डियन मराइदिए। इन्डियन कति चाहिँ तपाईँको डिफेन्समा छ अहिले उनको आदि। अब मिडियाको कुरो छोडिदिनुहोस् मिडिया गैर जिम्मेवार ठाउँको कुरो म गर्दैन उनको सरकारी तहको उनको सैनिक तहको उनको ब्युरोक्रेसी तहको प्रतिक्रिया हेर्नुहोस् उनीहरू चुइक्क बोल्न चाहिरहेको छैन। यो चाहिँ वार्ताबाट हल गर्नुपर्छ भनिरहेछन् चुइक्क बोल्न चाहिँ किन बदमासी गरेका छन् नि होइन। अर्काले लगेर फसाइदियो बदमासी गरेका छन् होइन। जहाँ चाहिँ पस्नु हुँदैन भन्ने उनको चाहिँ 1 वर्ष अघि सम्झौता भएको थियो त्यो ठाउँमा पसिकन युट्युबहरू आएको छ त्यो युट्युबलाई यस्तो संवेदनशील मुद्दामा चाहिँ यस्तो चाहिँ गर्न हुन्न भन्ने इन्डियन सेनाले खेत बदनाम गरिरहेको छ। इन्डियनहरू अब त्यो निषेधित क्षेत्रमा चिनियाहरू बसेको क्षेत्रमा पसेर एउटा चिनियालाई समातेर कुटपिट नराम्रोसँग चाहिँ रक्तमा कुटपिट गरेपछि अनि चिनियाहरू आछन् त्यो सबै युट्युब बाहिर आइसकेको छ त त्यसबाट यिनीहरू बस्न खोजिरहेछन् अहिले। भनेपछि नि जस्तो पश्चिमा डिजाइन हो मैले भने नि जस्तो पश्चिमा नागरिकता पनि पश्चिमा डिजाइन हो त पश्चिमाहरू के गरिरहेछ भन्छ भने एउटा उनको आफ्नो रणनीति भयो चीन हान्ने उनको आफ्नो रणनीति भयो। दोस्रो चाहिँ यो रणनीतिमा इन्डियालाई कसरी इन्गेज गर्ने किन इन्डिया बेगर त यो लडाइँ नेपाल पसेर पनि हुँदैन इन्डियाको साथ बिना त हुँदैन नि। जस्तो एमसीसीमा पनि इन्डियालाई किन जोडे त्यो त इन्डियालाई इन्गेज गर्न खोजेको हो। एमसीसीको ट्रान्समिसन लाइन नेपालको चाहिँ ग्रिडमा नजोडिकन गोरखपुर लगेर जोड्ने कुरा किन गरे त्यो इन्डियालाई इन्गेज गर्नु यो लडाइँमा होइन। अनि चाहिँ तपाईँको नागरिकता मुद्दामा पश्चिमाहरूको समर्थन छ सबै यहाँका मानवाधिकारवादी एनजिओ सबै त्यो पक्षमा छ। भनेपछि नि भने इन्डियालाई नागरिकताको आश देखाएर चाहिँ आफ्नो रणनीतिमा इन्गेज गर्ने खेल हो उनीहरूको होइन। र अहिले चाहिँ यो पनि त्यही खेल हो। अब नि जस्तो रका मान्छेहरू प्रयोग गरी संसदमा सङ्कल्प प्रस्ताव त दर्ता भयो नि त गराए रका एजेन्टहरूले इन्डियनहरूले गरे प्रस्ताव त होइन मुखमा त यिनीहरू परे तर डिजाइन पश्चिमा। अब नि तपाईँको यति कुरा सुन्दाखेरि जस्तो त्यो लद्दाखको घटना होस् चाहे नेपालको त्यो लिपुले कालापानीको कुरा होस् चाहे नागरिकता प्रकरण होस् चाहे एमसीसी यो सबैको पछाडि पश्चिमा छ। डिजाइनर पश्चिमा हो हामी डिजाइनर पश्चिमा र फ्रन्टमा देखिने एक्टर इन्डिया अनि किन उनीहरू पनि त जस्तो हाम्रो भन्दा दुरावस्था उनीहरूको छ होइन। उहाँ त झन् पश्चिमाहरूबाट नबिकेको नखाने होइन चाहे युरोपियन अमेरिकन त्यहाँ त झन् मान्छे उनले भन्छन् बारबार तपाईँहरू देशमा त के समस्या छ हाम्रो त सबै पश्चिमाहरू चलाउने उपाय छैन हाम्रो त त्यसरी गाजिया छ भने उनी आफै भनिरहेछन्। भनेपछि डिजाइन चाहिँ पोलिसी बनाउने पश्चिमाहरू फ्रन्टमा कायम गराउने इन्डियनहरूलाई होइन। अब किन त्यसबाट दुईवटा फाइदा भयो या त इन्डियन कभरमा उनीहरू खेल्न पनि सके होइन खेल्न पनि सके। सुन्नुहोस् है जस्तो 12 बुधे गरायो नि त मूल डिजाइन त पश्चिमाहरूको हो होइन खेल्न पनि सके। दोस्रो चाहिँ तपाईँको नेपालभित्र खेल्न पनि सके इन्डियालाई साथ लिएर। दोस्रो कुरा चाहिँ स्वयं इन्डियालाई चेक गर्न पनि सके किन उनी बलियो हुँदै गएपछि त इन्डिया पनि त उनको नियन्त्रणमा पुग्छ चेक गर्न पनि सके। यो दोहोरो रणनीतिबाट उनले जहिले पनि इन्डियनहरूलाई इन्डियनको इन्ट्रेस्टका जस्तो नागरिकता भयो नि त्यो त नागरिकता पाउने भने त इन्डियनलाई। अनि यो सबैको उद्देश्य भनेको चीनलाई कमजोर बनाउने हो। एकदम चीनलाई टुक्र्याउने सिद्ध्याउने
र त्यसको निम्ति आफू नसकेर उनीहरूले इन्डिया प्रयोग गर्न अब नि पछिल्लो टुल्स नेपालको भूगोलले इन्डिया प्रयोग गर्न खोजिरहेको छ उनीहरूले। अब पछिल्लो टुल्स यिनीहरूले के प्रयोग गरे भनेपछि नेपाल र चीनको सीमा विवादको विषयमा ल्याए। अब यी मिडियाहरू त्यसरी आए। अब यी मिडिया मूलधारका मिडिया सबैभन्दा ठुला मिडिया भनेकाहरूको अब विश्वसनीयता जनता सामु गुम्या हो। अब यो हिसाबले होइन, मेरो यदि सुझाव कसैले मान्छ भने हामीले यत्रो इतिहास अहिलेको कुरो मात्रै होइन, हामीले बारम्बार हेर्दैछौँ यत्रो कुरो। कहिलेकाहीँ यिनीहरूले आफ्नो त्यो नकाबलाई जोगाउनुको निम्ति चाहिँ तपाईँको कसैका विरुद्धमा चाहिँ न्युज पनि बरु राम्रो ढङ्गले दिएका हुन्छन्। जस्तो नक्साको प्रकरणमा यिनको भूमिका राम्रो भयो होइन, राम्रो देखियो बाहिर, किन मान्छे सबै वेस्टर्नहरूको थियो, उनले लगानी गरेर उनले किने मान्छेहरू थिए। अब त्यो कहाँ आएर एक्सपोज हुन्छ त भन्छ भने चिनको विरुद्धमा एक्सपोज हुन्छ होइन। एउटा पपुलिस्ट एउटा चाहिँ जायज मुद्दा भनौँ, हाम्रो निम्ति जायज मुद्दामा चाहिँ राम्रो स्ट्यान्ड लगाउने र उनको कभरेज राम्रो बनाउने, उनको छवि राम्रो बनाउने, अनि आफ्नो मिसनमा चाहिँ उनलाई चाहिँ नाङ्गै रूपमा एक्सपोज गर्ने। त्यसले गर्दाखेरि मान्छेमा त भ्रम सिर्जना हुन्छ नि त। जस्तो अब कालापानीको लिपुयात्रका मुद्दामा त्यति राम्रो स्ट्यान्ड राखिरहेछ भनेपछि एउटा सहानुभूति त हुन्छ नि मान्छेको। अनि त्यो सहानुभूति भएको मासलाई कहाँ क्यास गरिदिने, चीन विरुद्ध क्यास गरिदिने होइन। उनको यो डिजाइनमा मान्छे प्रयोग गरिरहेको छ यहाँ। अनि यो यसमा नै हामीले बुझेनौँ भने हामी फस्छौँ। मैले बारम्बार भने अब नि जस्तो नेपालले त प्रतिक्रिया दियो, परराष्ट्र मन्त्रालयले चाँडै प्रतिक्रिया दियो। यो बारेमा चीन बोलेको सुनिया छैन। जसरी गिजोल्न खोजे नि चीनसँग, चीनलाई थाहा छ नेपालसँग विवाद छैन भने उसलाई थाहा छ, नेपाललाई पनि थाहा छ, तर गिजोल्ने प्रयास कसले गर्यो त्योबाट चीन बेखबर पनि छैन। यसमा चीनले प्रतिक्रिया केही दिएको पाउनु भएको छ तपाईँले? होइन, उसले मलाई लाग्छ यसोमा महत्त्व दिँदैन। किन भन्छ भने उसले बुझिया छ, किन उनले गर्न सक्ने केही पनि होइन, उसले त्यो पनि बुझेको छ होइन। जस्तो इन्डिया मैले भने नि, जस्तो लद्दाखको गलवान घाटीकै कुरा मैले गरेँ नि। अब त्यत्रो देश हाम्रो आँखामा है, हाम्रो आँखामा त भयानक सिंहन हो, त्यत्रो देशको हकीकत त्यस्तो छ होइन, चीनसँग हकीकत त्यस्तो छ भनेपछि मैले त्यो मात्र होइन, इन्डियाको थिङ्क ट्याङ्कको सारा मैले प्रतिक्रिया हेरेँ, काङ्ग्रेसका पुराना वरिष्ठ नेताहरूको मैले प्रतिक्रिया हेरेँ। उनले के भनिरहेको छन् भने यो हावामा उफ्रेर चिनिया सामान बहिष्कार गर्ने नभन, यस्ता वाहियात कुरामा नजाऊ, त्यो गर्ने बित्तिकै इन्डिया कहाँ पुग्छ भन्ने कुरो हेर होइन। किन अहिले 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 चीन इन्डियाको जो औद्योगिक क्षेत्र छ, औद्योगिक उत्पादन, त्यसको चाहिँ 60% कच्चा पदार्थ चीनबाट आयात हुन्छ, इन्डियामा उत्पादन हुँदैन। हालत त्यस्तो छ। अनि अस्ति एउटा गजबको एउटा चाहिँ न्युज हेरेँ मैले, त्यो ग्लोबल टाइम्स निकालेको, चिनिया सामान बहिष्कार गरौँ भनेर टी सर्ट लगाएर इन्डियनहरूको एउटा झन्डा, चिनिया झन्डा जलाए। अनि त्यो टी सर्टमा मेड इन चाइना लेखेको, चाइनिज मेड इन चाइना लेखेको टी सर्ट लगाएर चिनिया सामान बहिष्कार गर्ने अभियान चलिरहेको छ त्यहाँ। हालत त्यस्तो छ भनेपछि अब नेपालका मान्छेहरू भन्नुहोस् न, मैले त के भन्छ भने मैले त मेरो भाषामा के भन्छ होला, लाग्ला मान्छेलाई भ्रम थियो नि त। PhD को डिग्री, यहाँको मान्छेको साइकोलोजी त्यही खालको थियो नि, विद्वान होइन, सबै बुझेको। PhD को डिग्री भने हाम्रो मानसिकता होइन। अब मूलधारको चाहिँ मिडिया होइन, सबै सूचनाहरू दिने होइन, अथवा चाहिँ ब्युरोक्रेसीमा भएको चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको सचिव होइन, देश चलाउने, यिनीहरूको यो औकात मैले भने नि, यो प्रमाणसहित मैले भने नि, यिनको हैसियत हेर्नुहोस्। इन्डियनले सडकमा खेद्ने कवाडी जतिको मूल्य छैन यिनीहरूको, यिनको यथार्थ त्यो होइन। यिनी मान्छे हुन्, यिनी जानवर हुन् भन्छु मैले बारम्बार पनि, यिनी जानवर बिकेका जानवर हुन् होइन। जस्तो MCCमा मैले बारम्बार उठाउनु खोजेको मैले कुरा गर्छु नि त। म धेरै धारामा जान चाहन्न, 3टा कुरा मात्रै बुझे पुग्छ जो MCC हो। एउटा चाहिँ अमेरिकाको अहिलेको कानुन वा त्यसले भोलि बनाउने कानुन सबै लागू हुने प्रावधान छ, यिनले पढेका छन्। तर केपी ओलीले भने त सुन्नुभयो नि तपाईँले? नै, ओलीको छोडिदिनुहोस्, राजनीतिका मान्छेको छोडिदिनु। पढ्दैनौ तिमीहरू, पढेर आऊ, टाउकोले टेकेर विरोध गरेर हुन्छ भन्नु। उही पढेको छ, उसले महाकाली पनि पढेको थियो, त्यही भएर चाहिँ तपाईँको अरबौँ रुपियाँ वर्ष आइरहेछ। यिनी मान्छेका कुरा छोडिदिनु। यिनी किन बदनाम भएर कट्टु खोलेर यिनी सार्वजनिकमा नङ्गा भइसकेका मान्छेहरू, यिनले के भन्छन् त्यतातिर नजाउँ, अलिकति जहाँ भ्रम छ मैले त्यहाँ गएर अनि होइन। मैले एउटा चाहिँ नेपाल अमेरिकाको अहिलेको कानुन र भोलि बन्ने कानुन सबै नेपालमा चाहिँ लागू हुने भन्ने कुरा छ, त्यो त सबैले पढेको छ त्यहाँ होइन। अनि अर्को के छ भन्छ भने MCC को उद्देश्यसँग परस्पर बाजिने अन्य सबै सम्झौताहरू निष्क्रिय हुन्छन्, खारिज हुन्छन् भनेको छ, र अरू देशका सबै सम्झौता खारिज गर्ने प्रावधान छ। माने उसको निशाना BRI हो, ट्रान्स हिमालयन जो कनेक्टिभिटीको सम्झौता भयो नि, उसको निशाना त्यो छ है।
हैन। तर अरू पनि पर्लान्, भोलि रसियन सम्झौता पनि पर्छन्। उसको रणनीतिमा चाहिँ उसको टार्गेट भनेको बिआरआई नै हो। बिआरआई उसको टार्गेट बिआरआई हो हैन। नेपाललाई त उनले त बिआरआईको एउटा रुट भन्ने घोषणा गरे, नेपाल दक्षिण एसियाको गेटवे हो भन्ने उनले घोषणा गरे। यसलाई ब्लक गर्ने किन उसको ट्रान्समिसन लाइनको रुट र बिआरआईको चाहिँ त्यो रेलको रुट एउटै रुट हो क्या, त्यहाँ खापेर आइरहेछ एमसिसी। र के भनेको छ भन्छ भने अब एमसिसीको उद्देश्यसँग परस्पर बाझिने अन्य सम्झौताहरू रद्द हुन्छन्, निष्क्रिय हुन्छन्। यो एमसिसी हाबी हुन्छ भने छ, अरू देशका सम्झौता पनि रोक्न पनि सबै आफू नै हुने। 2 नम्बर सुन्नुहोस् है, 2 नम्बर पहिलो नम्बर अमेरिकाको कानुन संविधान सक्रिय हुने, दोस्रो कुरो अरू देशसँग भएका सम्झौताहरू रद्द हुने, यो दुईटै त्यहाँ लेखेको छ। र तेस्रो कुरो यो चाहिँ नेपाललाई हस्तान्तरण गर्ने प्रावधान छैन। 5 वर्ष आएपछि आएको आई होइन, आएको आई त्यहाँ लेखेको छ। आएको आई कहाँ छ भन्छ भने कुनै कारणले एमसिसीले यो फन्ड चाहिँ रद्द गरेर यो फन्ड फिर्ता लिनु पर्यो, यो प्रोजेक्ट फिर्ता लिनुपर्ने स्थिति आयो भने पनि एमसिसी र त्यसका संरचनाहरू, त्यसको ब्याङ्क एकाउन्ट कुनैमा हैन त्यो फन्ड अथवा चाहिँ यो चिज रोकिने, संरचना रोकिँदैन, ऊ नफर्किने हिसाब हस्तान्तरण गर्ने प्रावधान छैन। एमसिसीका संरचना खारिज नहुने प्रावधान भएपछि अमेरिका नेपालबाट नफर्किने गरी आउँदैछ। यो सबै चिज त पढेका छन् उनीहरूले, उनका आँखा त छन् नि, पढेका छन्। तर एमसिसी नेपालको भलाइमा किन भनिरहेछ हामीले बुझ्ने यहाँ हो त्यो अमेरिकन सिपाही हो, मेरो भाषा त्यो अमेरिकन सिपाही हो, त्यो भलो नेपालको खम्पा हो हैन। त्यस कारणले त्यसलाई चाहिँ मजाकको विषय मैले भन्नु नि, उनीसँग हामी भौतिक रूपमै भिड्ने तयारीमा जानुपर्छ। त्यस्तो अपराधिक मनोवृत्तिबाट आइरहेछन् उनीहरू हैन। र उनीहरूले अर्को एउटा म तपाईँलाई जोड दिउँ, साफ छ अमेरिकनको रणनीति। उनले सम्झौता सुन्नुहोस् है, नेपालको संविधान बनेको 2015-72 सालमा सम्झौता भएको 17, तर त्यहाँ के लेखा छ पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल क्षेत्र, यति क्षेत्र ओगटेको छ हैन। संहिता स्वीकार्य छैन छैन। त्यहाँ पूर्वाञ्चल पहिलेको ऊ छ, संविधान बनेको 2 वर्षपछिको सम्झौता सुन्नुहोस् है। किन आज भन्छ भने प्रदेश कोड गरिकन उनको मिसनले क्षेत्र नसमेट्ने भयो। जस्तो त्यसभित्र त के अरे 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 5वटा प्रदेश खाप्नु पर्यो हैन। अब यो प्रदेशको अर्थ हिँड्छ, उनले पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल भने। अनि उनको निशाना कहाँ छ, जस्तो यो किनाए उनीहरूले हिमाली क्षेत्रका हाई अल्टिच्युडका एयरपोर्टहरू, सुन्नुहोस् है यो मजाकको कुरो होइन, त्यो नेपालमा मात्रै छ, त्यो हाई अल्टिच्युडका जस्तो जोमसोम हैन, लुक्लादेखि लिएर चाहिँ जो तिब्बतसँग जोडिएका, तर यही कम्प्रोमाइजमा तपाईँको मध्यमाञ्चलभन्दा अगाडि किन छैन हैन। जस्तो कर्णाली किन जोडिएन, जबले कर्णालीबाट तिब्बतीहरूको जो पेन्टेसन चाहिँ नियमित भइरहेछ नि, त्यस्तो नाका छैन। त्यस कारणले त्यो क्षेत्र छोडियो। त्यो एयरपोर्टको चाहिँ उनीहरू के त्यहाँ सजिलो हुन्छ ल्यान्ड गर्न भनेर हो? ल्यान्ड होइन, तपाईँ चिल्लाई हान्ने नै एयरपोर्ट त्यही हो। उनले त्यो उचाइको एयरपोर्ट भएको क्षेत्र ओगटिरहेछ हैन। उनले चाहिँ कहाँ मुस्ताङसम्म लग्यो उनको एग्रिमेन्टले, उसले युरेनियम हेरिरहेछ हैन, उसले ताँबा हेरिरहेछ, ताँबाको खानी कहाँ छ त्यो हेरिरहेछ, उसले नदी र वन जङ्गल जडीबुटी हेरिरहेछ। हो यो क्षेत्र यसको मेन सेक्टर, जस्तो पश्चिम त गरिब हो नि तपाईँको, अब मध्यपश्चिमदेखि र सुदूरपश्चिम त गरिब हो हैन, स्रोत साधन पनि एकदम कमजोर हो, त्यही भएर पिछडिएको छ। जहाँ छ नि त्यो त सबै समेट्यो, पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल भनेर। उनले हाई अल्टिच्युडको एयरपोर्ट निशाना बनाएको छ। तिब्बत हान्न त तपाईँको यहाँबाट तराईबाट त हुँदैन नि त हैन। जस्तो तपाईँको चितवनमा बसेर त तराई हानिन्न, तिब्बत हानिन्न नि, तिब्बत हान्न त उसको सीमासम्म पुग्नु पर्यो हैन। त्यो चाहिँ एयरफोर्सको कोणबाट पुग्नु पर्यो, त्यो तिब्बत छिने नागाको कोणबाट पुग्नु पर्यो, त्यस्तो स्रोत साधन हुनु पर्यो। किन इकोनोमीको कुरा छ त्यहाँ, त्यसलाई थ्याक्ने इकोनोमीको कुरा छ हैन। अनि त्यो इकोनोमिकली बलियो हुनुको निम्ति स्रोत साधन कब्जा गर्नु पर्यो। यो रणनीतिबाट उनीहरू आएछन् र क्षेत्र छुट्याएका छन्, गैर कानुनी ढङ्गले त्यो शब्द कोड गरेका छन् उनले। प्रदेश नभनेर मध्यमाञ्चल, पूर्वाञ्चल, पश्चिमाञ्चल भनेर कोड गरेका छन्। त यो सबै त साफ छ नि, सबै त साफ छ नि त हैन। अनि चाहिँ अब यो सबैलाई आफ्नो अनुकूल बनाउनुको निम्ति अमेरिकन कानुन लाग्ने हैन, भोलि बन्ने पनि कानुन सक्रिय हुने र नेपालले यो सबै प्रोजेक्टमा आँखा लगाउनु पनि नपाइने, कुनै जानकारी सूचना लिनु पर्यो भने एमसिसीको पूर्व स्वीकृति लिनुपर्ने। तर यो पूर्व स्वीकृति लिनुपर्ने भनेपछि अनि यो चिजको ओघात गर्ने खम्पा हो कि होइन, मेरो प्रश्न त्यो हो। यो चिजको ओघात गर्ने त्यो अमेरिकन सिपाही हो कि होइन भने म त्यस्तो अपराधीसँग म चाहिँ त्यसको राजनीतिक मान्यता हो, आफ्नो विवेकको कुरो भने म सम्झौता गरौँ हैन। यो देशका विरुद्ध अपराध हुन्छ। त्यस कारणले हामी खुलेरै जानुपर्छ, एउटा कुरा हामी खुलेरै जानुपर्छ। र मेरो प्रश्न कुरा के छ अर्को पनि छ भने हामी असंलग्नतामा विश्वास गर्दै आएका मान्छे हो, तर असंलग्नता सैद्धान्तिक रूपले मान्दै यदि नेपाल जोगाउने हो, यदि देश बचाउने हो,
यदि पश्चिमाहरू युरोपियन अमेरिकन इन्डियनहरूले नेपालमा जे गरे नि यो 10-20 वर्ष यता यसबाट देशलाई बाहिर निकाल्ने हो भने हामीले यसको विरोधी अर्को अन्तर्राष्ट्रिय शक्तिसँग नजिक रहेरै हामी जानुपर्छ। यो देशको मामिला हो हैन, कसैले चिना होला दलाल भन्ला किन हामी मोर्चामा शत्रुसँग लड्ने कुरा गरिरहेका छौँ। तर तपाईँ लड्ने कि नलड्ने, तपाईँको अमेरिकनहरूसँग लड्ने कि नलड्ने ऊ फेरि चाहिँ उसले दोहोऱ्यायो नेपालमा चाहिँ तपाईँको आतंकवादीहरूको ट्रान्जिट यही सोध्दै थिएँ म तपाईँले खतरा छ भने आयो। यसको अर्थ के हो? यो के भन्नु धम्काएको हो? एमसीसी पारित भएन भने हामी हानेर आउँछौँ भने आउँथ्यो, किनभने यही ठिक यही चिज चाहिँ एमसीसी पारित गरेन भने तिमीहरूले हान्छौ बनाएको होइन, हुन्छ नै त्यही उनीहरू त्यो तयारीमा छन्। त्यो भनेको के यहाँका नेताहरूको नेतृत्व वर्गमाथिको आक्रमण हो? होइन, नेतृत्व कसैमाथि व्यक्तिमाथि पनि हान्न सक्नुहुन्छ। उनले गर्ने के हुन्छ भने जस्तो आइएसआई त उनले गठन गरे हो नि, आइएसआई त गठन गरे जस्तो त्यही आइएसआईको वाहनमा सिरियाभित्र पसे होइन, त्यही वाहनामा चाहिँ तपाईँको लिबियाभित्र पसे, प्रयोग त उनलाई गरे। अब त्यहाँभित्र पनि त आफ्ना उनका त एजेन्टहरू किने हुन्छ नि। अब त्यस्तै एउटा जत्था ल्याउँछ, यहाँ बम विस्फोट गराउँछ, ठाउँ ठाउँमा मान्छे मार्छ, बम विस्फोट गराउँछ, त्यसपछि लौ नेपालमा आतङ्कवादी पस्यो है, आइएसआई पस्यो भन्छ। अनि उसले चाहिँ त्यो अन्तर्राष्ट्रिय मिसन हुन्छ नि उनको, राष्ट्रसङ्घलाई कभर बनाएर तानेर नेपाल आउने खेल हो। एमसीसीबाट सकेन ऊ त्यहाँबाट आउँछ र एमसीसी पारित भयो भने त उसले त्यो कुरो गर्नै पर्दैन। मलाई लाग्छ यो पारित भयो भने उसको त्यो कुरो आउँदैन थियो, किन आफै पस्छ नि सिधै। अब नि जस्तो इस्ट इन्डिया कम्पनी भएर आफै पस्छ भनेपछि किन आइएसआई प्रयोग गर्नु पर्यो होइन? सबै आफूले कन्ट्रोल गरेर नेपालको आँखै बन्द गरिदिएपछि त्यहाँ हेर्नै नपाउने गरिदिएपछि त कुरै सकियो भने। तर नि अब मैले तपाईँलाई जान्न खोजेको कुरो, मैले यही एमसीसीको बारेमा नेकपाका सत्तारूढ नेकपा र नेपाली काङ्ग्रेसका केही नेताहरूसँग कुरा गर्दाखेरि 55 अर्ब रुपियाँ ल्याउँ त्यो विकासको लागि हो, यस्तो बेला चाहिँ त्यो पैसा ल्याउँ, तर यहाँ अमेरिकी सेनाले बुट बजारेर चीनमाथि आक्रमण गरिहाल्छ भने हाम्रो टाउको दुखाइ किन? अमेरिकाले हतियार बेच्छ भने चीनले पनि बेच्छ, भारतले पनि बेच्छ, हतियार बेच्ने त उसको कला हो, सक्छौँ भने हामी पनि बेचौँ भनेर यस्ता किसिमका तर्क गर्छन् क्या। होइन, उनीहरूले के भन्ने होला? यस्तो हो नै, उनीहरू यस्तो हो, अब उनीहरूले कोही सिधै मान्छेलाई फसाएर अब त्यहाँबाट हुन्न भने दबाब दिएर अथवा कुतर्क गरेर जसरी पनि चाहिँ पश्चिमा ल्याउने भन्ने कुरो हो। मेरो भनाइ के हुन्छ भने 25 अर्ब ल्याउनु भने अनुदानको रूपमा मागौँ न त, उनको चाहिँ मालिकले दिन्छ कि दिँदैन, तिनी शर्त नराखेर नेपालमा उनको कानुन एक्टिभ हुने, नेपालको संविधान निष्क्रिय हुने, अरू देशका सम्झौताहरू खारिज हुने एमसीसीसँग बाजियो भने अनि त्यो सबै प्रावधान हटाएर 55 अर्ब ल्याउँ न, दिन्छ कि दिन्न उनीहरूको चाहिँ लगानीकर्ताले होइन। त्यो प्रावधान हटाएपछि तपाईँले स्वीकार्य छ? तपाईँले अघि जुन प्रावधान भन्नुभयो नि, नै स्वीकार्य छ कि छैन त्यो दोस्रो बहस भयो होइन। शर्तहरू सबै खारेर ल ठिक छ, अमेरिकनहरूको त्यो सुपरभिक्सनको कुरा हुन्छ नि त, सदुपयोग भयो कि भएन भन्ने एउटा नेपालसँग जोइन्ट चाहिँ तपाईँको कमिटी बनाउनु, त्यो चाहिँ निरीक्षण गर्न, पैसा ठिक ठाउँमा लागेको छ कि छैन, अरू प्रावधान फाल्दुन्, म विरोध गर्दिनँ, अरू प्रावधान फ्याँक्नु शर्त ल्याउँछन् 25 अर्ब दिन्छ, 55 अर्ब होइन 55 पैसा दिँदैन अमेरिकाले। तर 55 पैसा मैले भन्छु नि, यही पैसा तपाईँको के अरे चाहिँ उहाँ दिएर हेरोस् त, के अरे चाहिँ बङ्गलादेशमा दिएर हेरोस् त, दिन्छ कि दिँदैन? यही पैसा चाहिँ तपाईँको के अरे चाहिँ पाकिस्तानमा दियोस् त, दिन्छ कि दिँदैन? अथवा चाहिँ यही पैसा चाहिँ इन्डियामा दिन्छ कि दिँदैन? होइन, उसले त किन मरिहत्या गरिरहेछन् त लिन चाहने? यहाँ तिब्बत विभाजन होइन, मरिहत्या गर्ने त उनका मान्छे, मैले भने नि यो धेरै छलफलको कुरै होइन क्या। उसको मिसनमा चाहिँ चलेका उसले वर्ष तपाईँ अनुमान गर्नुहोस् एनजिओको 50 अर्ब रुपियाँ आउँछ प्रति वर्ष। अस्ति भर्खर पनि न्युज आयो 50 अर्ब रुपियाँले युरोपियन र अमेरिकन एनजिओले के गर्ने नेपालमा? कहीँ कोही मान्छे उभो लागेको देख्नुभयो तपाईँ होइन? कुनै उभो त्यो 55 अर्ब खर्ब कहाँ हुन्छ? हो, यिनका अत्यधिक लगानी यिनका हुन्छ। यो त एकदम मासिक रूपमा तलब दिएर पालिएका मान्छे हुन्, जसो 55 अर्ब चाहिँ समाजलाई देखाएर चाहिँ नुनको सोझो गर्दैन होइन, यिनी मासिक तलब थाप्ने मान्छे हुन् नि। सोध्नु यो सामान्य कुरो छैन यिनीहरूको। त्यस कारणले त्यो 55 अर्बको एउटा सानो रकम 20-25% रकम के हो हुन्छ भने 15-20% अब एनजिओ भन्ने गाउँमा चाहिँ त्यो ओरिएन्टेसन तालिम दिएर नाटक गर्ने होइन, अलिकति समाज जुधाउने भडाउने होइन, जस्तो पहिचान संहिता के अरे समावेशिता लैङ्गिकीकरण आदि इत्यादि लैङ्गिक सशक्तिकरण यस्तै चिजमा लिएर समाज भाड्ने एउटा हिस्सा, त्यसको ठुलो हिस्सा त यिनलाई पाल्नमा खर्च भइरहेछ। तर होइन, अर्थमन्त्री युवराज खतिवडाले के चिन्ता व्यक्त गरे भने यदि हामीले एमसीसी लिएनौँ भने आइएफजे विश्व ब्याङ्क जस्ता ठुल्ठुला दाता डोनरहरूले चाहिँ नि हामीलाई चाहिँ कालो सूचीमा राख्छन्, हामीलाई विश्वास गर्दैनन्, नेपालले भोलि कहीँबाट त्यो डोनरहरूबाट पाउने सबै
सबै कुरा रोकिन्छ, अन्तर्राष्ट्रिय स्तरमा नेपाल नाङ्गिन्छ भनेर तर्क गरिरहेछन्। अब यसले के भन्ने? त्यो त यिनको क्षेत्रको कुरा हो होला, नदेला उनलाई पारी आएको अमेरिकाले नदेला, उनलाई पारी आएको विश्व ब्याङ्कले नदेला। यो उनी व्यक्तिलाई होइन, ऊ त विश्व ब्याङ्ककै एजेन्ट हो भन्ने कुरो तपाईँ अस्ति अर्थमन्त्री दोहोरिँदाखेरि उनको म्याद सकेपछि विश्व ब्याङ्कले उसलाई बाहेक अरूलाई बनाउनु पाइने भने दबाब दिएन। त्यो त समाचारै सार्वजनिक भयो नि। उनले त बिना योग्यताको ऊ अर्थमन्त्री पनि होइन क्या, अर्थशास्त्री पनि होइनन् उनी, होइन। उनको पढेकै विषय अर्कै हो, मोनिटरी विषय हो उनको। उनलाई नेपालको अर्थमन्त्री बनाएर राखेको छ। अब किन राखेको छ त एमसीसी देख्यौँ नि त हामीले। किन यसमा त जस्तो मैले बारम्बार भन्दै आएको छु, ऊर्जाको परियोजना छ, होइन, त्यसमा एउटा सानो पार्ट सडकको कुरा छ, तर हस्ताक्षर गर्ने अर्थमन्त्री किन? त्यो त उनको मान्छे हो। किन ऊर्जा मन्त्रालयलाई हस्ताक्षर गराइएन ऊर्जा मन्त्रीलाई, होइन? किन अर्थ मन्त्रालयतिर आयो त भन्दाखेरि त्यहाँ त आफ्नो मान्छे फिट गरेको छ उसले। त्यस कारणले अब त्यो मान्छेबाट सबै काम गराउने हो उनीहरूले। हो, यस्तो चाहिँ अपराधिक ढङ्गले यिनले काम गर्दै आएका छन्। तर यही बिचमा एउटा रोचक समाचार सार्वजनिक भयो। जसले एमसीसीमा चाहिँ हस्ताक्षर गरे 2017मा ज्ञानेन्द्रबहादुर कार्की, उनको एउटा समाचार आयो कि मैले हस्ताक्षर गर्दा संसदबाट पारित गर्ने भन्ने बुझै थिएन, यो चाहिँ ओली सरकारले थप्यो भनेर उनले आरोप लाग्छन्। यो के हो फेरि? यो के यो भित्र के? ओली सरकारले थपेर थपिँदैन त्यो, होइन। तर तिनले किन बोले त्यो? होइन, उनीहरूको स्तर के हो भन्छ भने अब थप्या होला, त्यो म त्यतातिर जान चाहन्न, होइन। त्यो थप्या भए पनि अमेरिकनहरूकै सहमतिमा थप्या हो। किन यसलाई मेरो बुझाइ के हो, संसदबाट पारित गर्नुको कारण के हो भन्छ भने त्यहाँ त संविधानको 279 धारालाई काट्नु छ नि त, होइन। 279 धाराले त हाम्रो प्राकृतिक स्रोत साधनको बाँडफाँड र उपयोग सम्बन्धी त 2/3 बहुमतबाट अनुमोदन गर्नुपर्छ। यो त सामान्य बहुमतबाट पनि ल्याइरहेछन् यिनीहरू। त्यस कारणले अब त्यो चाहिँ संविधानको धारालाई काटेर त्यो पारित गर्नु त संसदमै ल्याउनु पर्यो नि। त्यो अमेरिकनहरूकै पछि आएको भए पनि उनकै पोलिसी हो, केपीको पोलिसीबाट बन्दैन त्यो, होइन। किन अब त्यो नत्र त्यो धाराले त समात्छ नि भोलि, होइन। कसरी चाहिँ संसदबाट पारित गरियो? 2/3 बहुमतबाट पारित गर्ने प्राकृतिक स्रोत सम्बन्धी प्रावधान सामान्य बहुमतले कसरी पारित गर्नु? भोलि त मुद्दा चल्छ नि। त्यसबाट पन्छिन एउटा त्यसबाट पन्छिन, त्यसबाट उम्किन। दोस्रोको चाहिँ संसदबाट पारित गरिसकेपछि सरकारले भोलि बन्ने कुनै पनि सरकारले प्रश्न उठाउनु पाउँदैन, किन यो कानुनी विषय बन्छ। त्यसपछि यो इस्टाब्लिस भयो, कानुनी वैधानिक मान्यता पाएपछि त सरकार त बोल्नै पाउँदैन नि। अनि भोलि यसको समीक्षाको कुरा पनि हुँदैन, भोलि यसको विरोध गर्ने कुरा पनि हुँदैन। हो, यो मान्यता दिलाउनुको निम्ति उनले संसदमा लगेको हो। उनले त्यो पढेर सही गरे हुन्, म त्यो कल्पनै गर्न सक्दिनँ, होइन। अब यिनी चाहिँ जाँडसाँडमा चाहिँ सही गर्ने मान्छेहरू हुन्, पैसामा सही गर्ने मान्छे हुन्, हात पारिदिन्छ सही गरिदिए। यिनले त्यो मैले भने नि अमेरिकाका सारा नीति नियम कानुन लाग्ने कुरा गरेका छ। त्यहाँ अमेरिकाका कति कानुन छन्, कति नीति छन्, कति नियम छन्, त्यो यिनले पढेका छन् सबै। अनि त्यो अन्धाले मात्रै गर्छ सिग्नेचर, कि त खाएकोले गर्छ कि त आँखै नभएकोले गर्छ। भनेपछि अमेरिकाको नीति नियम कानुन भन्ने शब्द कोड गरिसकेपछि अमेरिकाका नीति कति छन्, नियम कति छन्, कानुन कति छन्, त्यो अध्ययन गर्नु पर्दैन, होइन। अमेरिकाले कति एक्ट बनाएको छ? तिब्बती एक्ट बनाएको छ 3टा, ताइवानी एक्ट बनाएको छ, उइगुरी एक्ट बनाएको छ, हङकङ एक्ट बनाएको छ, अनि सबै नेपालबाट लागू गर्ने, होइन। अनि यिनी मान्छे कसका मान्छे हुन् भने यिनले चाहिँ विश्वले पत्याउँदैन, त्यो त यिनको मालिकले पत्याउँदैन। हामी देशमा हारौँ, यिनको मालिकले भोलि यिनलाई पत्याउँदैन, यिनको सत्तालाई पत्याउँदैन भनेर हामी देश बुझाइदिउँ उनको हातमा, त अर्को विश्वले पत्याउँछ। यिनले नपत्याए अर्को नेपाल मर्छ, डुब्छ, यिनले ऋण नदिएर, यिनले अनुदान नदिएर भने यिनी चाहिँ चीनको पक्षमा वकालत गर्नेहरूको भनाइ मात्र यो एमसीसी खराब भने मैले यो चाहिँ तपाईँलाई सोधौँला भनेको थिएँ कि पहिलेदेखि नै। तपाईँहरूले चीनको पक्षको वकालत गर्नुभयो रे, अनि त्यसपछि एमसीसीको विरोध गर्नुभयो, त्यसकारण यो चाहिँ सबै जनताले यिनीहरूले जनतामा भ्रम छ अरे भनेर तपाईँहरूमाथि आरोप लगाउँछ। आज यसको उत्तर मैले भने नि त्यो आरोप यिनीको सही हो भने पहिलेको त्यो शर्तहरू सबै खारेज गरून्। पहिलो कुरोमा शर्तहरू जो छन् नि तिनी सबै खारेज गरून्। अनुदान भने त तपाईँको एउटा आफ्नो खुसीमा कसरी अनुदान भने त ब्याज लिने ऋण त होइन नि। अनुदान शर्तमा होइन नि त, शर्तमा होइन। अनुदानको हिसाबले दिनु पऱ्यो, पहिली त्यो गराउन्। मेरो कुरो त्यो पहिली त्यो गराउने एउटा कुरा। दोस्रो कुरो प्रावधानमा स्पष्ट के छ भन्छ भने अमेरिका चीनसँग लड्ने हो भने आफ्नै जमिनबाट मिसाइल हानुस् न, हाम्रो जमिन प्रयोग गरेर हामी किन दिने? मेरो कुरो त्यो। त्यसमा तपाईँको आपत्ति छैन? अमेरिकाले अमेरिकाबाटै हानुस्, हानुस् उता लडोस् त चीनसँग, त्यसको ताकत छ। व्यापारी युद्ध लडिरहेको छ, हामीले देखिरहेको। आफ्नो देशमा आएको कुरा बोलेको हो, चीनको पक्षमा बोलेको होइन। हामी हाम्रो जमिन प्रयोग गर्न दिनु, हाम्रो कुरो त्यति हो, होइन। चीनसँग लड्छ इन्डिया। यो कुरा किन नबुझ्या भने क्या यहाँ उनका मान्छे हुन्, मैले भने उनका सुराकी हुन्, यिनी खम्पा हुन्, यिनी सिभिल ड्रेसमा बसेका चाहिँ अमेरिकन पुलिसहरू हुन्। मैले बारम्बार यो कुरो त्यसै भनिरहेको छैन,
हैन। अब हाम्रो जमिन प्रयोग गरेर हामी किन दिने? दोस्रो कुरा, किनभने त्यो त इन्डो पेसिफिक रणनीति अन्तर्गत दिएको हो भने त अमेरिकाको मन्त्री बोलिसकेका छ हैन, उनको दस्तावेजमा उल्लेख गरिसकेका छ। अनि इन्डो पेसिफिक भने उनको रिपोर्टमा चीनलाई चाहिँ तपाईँको शक्ति सन्तुलन बिगार्न खोज्ने भलुवा शक्ति, रुस चाहिँ खतरनाक एउटा चाहिँ के अरे चाहिँ एउटा शैतान जस्तो एउटा शब्द हुन्छ, मेलिनियन फोर्स स्टेट भनेका छन्। अनि चाहिँ उत्तर कोरिया जस्तो दुष्ट शक्ति हैन, उनका विरुद्धमा चाहिँ हामीले अर्गनाइज गरे हो इन्डो पेसिफिक रणनीति भनेर उनले दस्तावेजमा कोट गरे, दस्तावेज यिनले होइन भन्छन्। अनि उनले इन्डो पेसिफिकको अङ्ग हो भनेर उनी बोलिरहेछन्, यिनले होइन भनेर। यिनी झुट बोले, उनी सत्य बोले होइन। यिनी त बिचरा पैसा खाएर प्रयोग भएका यिनी प्यादा न हुन्, यिनको लाई महत्त्व नदिउँ। उनले त त्यो होइन भने खण्डन गरेका छ र अमेरिकाले। यत्रो नेपालमा बसेर हाम्रो इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भने अमेरिकाले भन्यो, यत्रो प्रेसर हुँदाखेरि भन्यो, किन भन्छ? उसको दस्तावेज बोलिरहेछ, उसले कसरी भन्छ? उसको मन्त्री बोलिरहेछ, दस्तावेज बोलिरहेछ। अनि इन्डो पेसिफिकको रणनीति स्वीकार गरेर हामीले चीनमा मिसाइल हान्ने एउटा भूगोलको रूपमा चाहिँ उसको किल्लाको रूपमा नेपाललाई परिणत गरिदिने, हाम्रो विरोध त्यहाँ हो, लड्छन् उनी आफ्नै देशबाट लड्नु। अब केही पनि छैन। एउटा दोस्रो कुरा अनुदान हो भने शर्त खारेज गर्नु, उनको अमेरिकाले दिन्छ कि दिँदैन हामी हेर्छौँ नि त। हाम्रो विरोध त त्यहाँ हुने अनुदान भन्ने, अनि नेपाललाई किन्ने शर्त राख्ने, उनको संविधान र कानुनभित्र किन्ने शर्त राख्ने, हामी किन त्यो हुन दिने? अब नि यति भइरहँदा हामीले यति बहस गरेर त अब एमसिसी त पारित हुने सम्भावना छिण जस्तै देखिरहेछ। किनभने त्यो सन्धि सम्झौता भएकोमा चाहिँ नि तपाईँको असार 15सम्म पारित भएन संसदबाट भने निष्क्रिय हुन्छ भनेर आम सर्वसाधारणलाई त्यसरी चाहिँ बुझिएको छ। अब संसद बैठक एकैपटक 17 गतेलाई सभामुखले चाहिँ नि 17 गतेलाई सारेका छन्, 17 गतेसम्म स्थगित छ। अब के हुन्छ? यो एमसिसी सकिया हो, अब खारेज भएको होइन। एमसिसी यस्तो, एमसिसी उहिले सिद्धेको अहिले मात्रै होइन, यिनले जालझेल गरिकन त्यो म्याद यतिसम्म छ भनेर यिनले बढाउँदै ल्याएको हो। अहिले यिनीहरू फसे, किनभने यिनले असार 16 गते भनेर यिनले आधिकारिक बोलेका छन्, यहाँका मन्त्री बोलेका छन्, त्यो बोर्डका मान्छेहरू पनि बोलेका छन् होइन। अब म्याद सकिन लाग्यो, अप्ठ्यारो पर्छ भोलि, अब यो फन्ड फिर्ता जान्छ भने उनीहरू बोलेका छन्। त्यस कारणले एमसिसीको म्याद सकियो, 17 संसद यसरी भए पनि सकियो। मैले अघि नै भने नि, चीनका विरुद्धमा सिमानाको चाहिँ स्याल हुइयाँ एउटा यो कोणबाट आएको छ, किन विक्षिप्त छन् नि त होइन। उसको खाएका मान्छेहरू होइन, उसको पैसा खाएर यहाँ काठ चढेको छ, सान देखाएको छ, टाई बाँधेको छ होइन, सारा चाहिँ कत्रो नुहाउने फुई लगाएको छ। यिनको दिमाग त कामै गर्ने भइरहेको छैन, किन त्यो त भोलि यिनबाट कामै भएन भने त उसले पनि त पैसा दिँदैन। यिनको त ठुलो चुनौती छ नि। यहाँ त यिनी पत्रकारदेखि लिएर यहाँका विज्ञ विशेषज्ञ यहाँका नेता भन्नेहरूलाई त समस्या छ भोलि। यिनको त जिन्दगीको कुरा छ, एउटा सानको जिन्दगीको। यो विक्षिप्त भएरै यिनीहरू चाहिँ जस्तो के अरे नक्साको खेलमा आफ्ना मान्छेलाई चाहिँ तपाईँको युज गरेर पनि एमसिसी चाहिँ अगाडि बढ्न नसकेपछि त अमेरिकन त विक्षिप्त भएको छ हो। त्यो विक्षिप्तताको जस्तो यो कहाँ आयो तपाईँ याद गर्नुहोस्, यो कहाँबाट आयो भन्छ भने यो सिमानाको यो प्रचार अब 17 गतेसम्म स्थगित हुने मितिसँगै जोडिएर आएको छ है, हामीले ख्याल गर्नुपर्छ होइन। किन भन्छ भने अब चाहिँ 16 गते चाहिँ म्याद गुज्रो भने त उनीहरू त बौलायो नि। अब त बौलाइसकेपछि अब चीनका विरुद्धमा अन्टसन्ट बोल्ने, हामी कहाँ फस्छौँ यिनले त बुझ्या होइन, यिनी फस्छन् भने त यिनलाई थाहा थियो, तर खाएको लागि गरा। मलाई लाग्छ हेर्नुहोस् अहिले यस्ता मान्छे एक्सपोज भइरहेछन्, मैले ढाँटेको होइन, जिन्दगीभरि वर्षौँसम्म उनीहरूले युरोपियन अमेरिकनले पैसा खुवाएर यिनलाई जो चाहिँ बडो शानको चाहिँ जिन्दगीमा चाहिँ कभरमा राखेपछि यिनका पछाडि चाहिँ तपाईँको लट्ठी कोचेर डन्डा कोचेर यिनलाई काम एक गरी सतामा ल्याउँछन्। अब उनीहरू छोड्दैनन्। मैले हेरिरहेको छु नपत्याउँदा मान्छेहरू, नाम भन्न मिल्छ होइन नपत्याउँदा, म अहिले नाम भन्दैन, म चाहिँ साङ्गीतिक रूपमा भन्छु। जस्तो मसाल भन्ने एउटा पार्टी छ यहाँ, कम्युनिस्ट पार्टी, एमसिसी मोहन विक्रम सिंहको पार्टी उसले ठुलो विरोध गरिरहेछ र त्यसको एउटा जिम्मेवारी नेताले एमसिसीको पक्षमा चाहिँ नाङ्गै रूपमा लेखेको एउटा मैले आर्टिकल हेरेँ होइन। अब बहाना के बनायो भन्छ भने होइन यस्तै शर्त त युएसआइडीले पनि राख्छ, उसका आफ्ना फन्डिङ गर्नेका शर्त हुन्छन्, डिएफआइडीले पनि राख्छ, विश्व ब्याङ्कले पनि राख्छ कि सबै रिजेक्ट गर्नु पर्यो भने कुतर्क। अन्त हाम्रो उनका के सामान्य शर्त छ र कानुन हुनुपर्छ, सुदोभिक हुनुपर्छ, केही शर्त होलान्, हामीले त्यहाँ आपत्ति होइन। मैले भने नि हाम्रो देश बेच्ने शर्त छ, शर्तको कुरो मात्रै होइन, शर्तका फटा कुराहरू हुन्छ, देश बेच्ने कुरा छ यहाँ अमेरिकी कानुनको हातमा। अनि अरू देशसँग भएका सम्झौता निष्क्रिय गर्ने कुरा छ होइन। अनि चाहिँ अब त्यो क्षेत्रभित्र अमेरिकाको रोजगारी उत्पादन, उसको ब्याङ्किङ खाता जति पनि चिज नेपालले चाहिँ तपाईँको आँखै लगाउन नपाउने कुरा छ। त यो विश्व ब्याङ्कको जस्तो शर्त हो यो होइन। शर्त भने चाहिँ मान्छेलाई अमूर्त कुरा गरेर माने मान्छे एक गरी सडकमा ल्याइँदैछन्। अहिले कहाँ मान्छे फिट गरेर यिनले पैसा खुवाउँदै थिए, अब यो देखिँदैछ।
यो देखिन्छ किन उनले छोड्नेवाला छैनन्, किन उनको जीवन मरणको लडाइँ हो, चीनसँग रुससँग उनको जीवन मरणको लडाइँ हो। मैले भने नि विश्व व्यवस्थाकै अब विश्व व्यवस्था कायम हुने कि नभने लडाइँ हो, थटको लडाइँ हो हैन। इकोनोमी र पोलिटिक्स त सामान्य कुरा हो। त्यसका अगाडि माने इतिहास जो हामीले इतिहास पनि पढ्छौँ नि, त्यो इतिहासको प्रतिको अवधारणा नै उल्टिने स्थिति आयो। उनीहरू त्यहाँ बौलाइरहेका छन् पश्चिमाहरू। यो लडाइँमा एकजना मान्छे छोड्नेवाला छैनन् है। यहाँ कम्युनिस्टको खोलमा चाहिँ उनले खुवाएर राखेका, काङ्ग्रेसको खोलमा, मानवाधिकारवादीको खोलमा, बौद्धिक खोलमा, प्राध्यापकको खोलमा, पत्रकारको खोलमा यो सबै एक एक गरी सडकमा तान्छन्। यिनीहरू तान्ने नै पर्छ किन खाएका छन्, जनताले देख्छन्। अब त्यसपछि लडाइँ सुरु हुन्छ। मैले भने नि यिनीहरू सामुन्यमा हामीसँग आउनुपर्छ भोलि। नेपाली जनतासँग सामुन्यमा यिनी मैदानमा उत्रनु पर्छ। यिनीहरू विवश छन् हो, चीन विरुद्ध यो सीमाको प्रोपोगन्डा त्यो कोणबाट गर्न विवश छन्। जबकि यिनलाई त्यो नक्कली हो भन्ने थाहा छ, सारा कागजले भनिरहेछ नि, तर विवश छन्। तर नि अब यो एमसीसी पास त नहुने भयो। पास नहुने भए पनि तपाईँले अघि भनेको डरलाग्दो अवस्था देखिने हो नेपालमा। देखिन्छ, त्यो एक चरण देखिन्छ, तर यिनीहरू सक्दैनन्। यिनीहरूले मैले भने नि अर्को खेलबाट जान्छन्। जस्तो पश्चिमाहरू अर्को खेलबाट जान्छ, इन्डियन अर्को खेलबाट कहाँ आउँछन् भन्छ भने जस्तो त्यसको चाहिँ सम्झौता फेरि म्याद बढाउने भन्ने कुरा आइरहेछ। अब त्यही कुरामा नि परराष्ट्र म्याद कसरी बढाउने, सम्झौतामा जे लेखेको छ त्योभन्दा म्याद कसरी बढाउने, यो कुरा भइसक्यो रे। अमेरिकासँग एक होला कोसिस गर्छन्। मैले भने कोसिस गर्छन् किन, उनलाई त छोड्दैन नि, यिनलाई त छोड्दैन नि। तर पोजिटिभ अमेरिका पोजिटिभ छ भन्ने कुरा आयो है। अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय, अर्थमन्त्रीले त सिधै कुरा गर्नुभयो रे। होइन, अर्थमन्त्री र परराष्ट्र मन्त्री उनका एजेन्ट हुन्। अब यो सायद नाङ्गो भइसकेको छ। उहाँ अमेरिकामा गएर उत्तर कोरिया विरुद्धमा सही गरेर उहाँबाट फर्किने बित्तिकै उत्तर कोरियाको सबै कारोबार र मान्छे निकाल्ने मान्छे हो प्रदीप गेवाली होइन। यिनी को हुन् भन्ने हामीलाई थाहा छैन। उत्तर कोरियन र उनको कारोबार सबै यहाँ बन्द किन गर्यो, किन पठाइयो? त्यो त एग्रिमेन्ट त अमेरिकामा भएको छ नि त पोम्पियोसँग होइन। त्यो अमेरिकाको परराष्ट्र मन्त्रालयको वक्तव्यमै आएको छ। र इन्डो पेसिफिक रणनीतिको चाहिँ केन्द्रबिन्दुमा बसेर नेपालले भूमिका खेल्ने लगायत उत्तर कोरियाको विषयमा पनि छलफल भयो भने त उनको वक्तव्यमा छ। अनि उत्तर कोरियन यहाँबाट निकालिया छ भनेपछि अब यिनी दुईजनाले अमेरिकनसँग त भन्यो होला नि त हामी गर्छौँ त भन्नु पर्यो नि। तर यो अग्नि सापकोटालाई उनीहरूले के आरोप लायो भने देव गुरुङको चाहिँ प्रेसरमा अग्नि सापकोटाले त्यो एमसीसी पारित हुने अन्तिम दिन छलेर बैठक पर सारे भनेर नेकपाभित्र पनि अहिले चाहिँ असन्तुष्ट, अनि केपी ओली नै चाहिँ सभामुखप्रति असन्तुष्ट भएका कुराहरू आइरहेछन्। यो के हो? होइन, त्यो उनको आरोप होला। अब त्यो भित्रको कुरोमा म जान चाहन्न। एउटा अग्नि सापकोटाको बाध्यता के हो, उनले भनेको हुन्छ भने पार्टीमा दुईजना अध्यक्ष छन् होइन, दुईजना अध्यक्ष छन्। अब त्यसमा पनि कार्यकारी भूमिका प्रश्नलाई दिने भन्ने यिनको पौर सहमति भएको छ। उनले भनेको के हो मैले सुनेको हुन्छ भने अब यो या त पार्टीबाट बृहत छलफल भएर चाहिँ पार्टीमा निर्णय हुनु पर्यो, किन सरकार त पार्टीको हो होइन, या त दुईटा अध्यक्षको सहमति हुनु पर्यो, नत्र म अगाडि बढाउन सक्दिनँ भने उनले जवाब दिए। किन म फस्नु भोलि होइन, जस्तो अध्यक्ष त दुईटा छ नि त त्यहाँ त होइन, अध्यक्ष त दुईटा छन्, समानान्तर अध्यक्ष छन्। अब उनले त्यो जवाब केपी ओलीलाई दिएको भन्ने मैले सुनेको छु। त्यो अप्ठ्यारोमा उनी छन्। अब यिनको कुतर्क के छ भन्छ भने सरकार त अलग चिज हो। अब सरकार पार्टीबाट चल्छ भन्ने संविधानमा कहाँ छ? त्यसो भए चाहिँ पार्टीको समर्थनबाट सरकार बन्द गर्नु छोड्नु पर्यो। पार्टीले त्यो त कुतर्क न हो। पार्टीको मेजोरिटीबाट भोटिङ गरेर चाहिँ प्रधानमन्त्री बन्ने, अनि चाहिँ पार्टी चाहिँ सरकारको मामिलामा पार्टीको मतलब छैन, हावा छैन, कसले चलाउँछ सरकार? काङ्ग्रेसको सरकार बन्यो भने त्यो सरकार कसले चलाउँछ? काङ्ग्रेसले चलाउँदैन। नेपालको अभ्यास त्यही होइन, संविधान कानुन नभए पनि। अनि केपीलाई प्रधानमन्त्री कसले बनायो? भोटिङ गरे त्यही पार्टीले बनाएको होइन। अनि प्रधानमन्त्री हुँदाखेरि त्यसको भोटिङले प्रधानमन्त्री बन्ने। अहिले चाहिँ एमसीसी गर्दाखेरि पार्टीको चाहिँ निर्णय नचाहिने, सहमति नचाहिने भनेपछि यो मिसनको मैले भने नि बारम्बार मैले मिसन भन्छु नि, मिसनमा जुटिएका मान्छेको लडाइँ हो। सबैले कुतर्क गर्छ आफ्नो पक्षमा, आफ्नो हातमाथि पर्न। जस्तो युवराज खतिवडा के भन्छ, प्रदीप गेवाली के भन्छ, सम्झौता गरिएको छ, संसदबाट पारित भएको दिनदेखि मात्रै यो फोर्स इन्टु इन्टिटी कानुनमा जान्छ भन्छ होइन, के अरे चाहिँ कानुनमा प्रवेश गर्छ भन्छ। अनि यहाँ के कुतर्क गर्छ होइन, यो त 3 वर्षबाट कानुन भइरहेछ, कसरी खारिज गर्न मिल्छ? बजेटमा आइसकेको छ भने त्यो एजेन्ट होइन, त्यो अपराधी होइन। संसदबाट पारित गरेपछि मात्रै कानुनमा जान्छ भने सम्झौता गरेको छ त्यहाँ सम्झौतामा, अनि 3 वर्ष अगाडिपछि कसरी कानुन भयो भने त्यो त अमेरिकन हो। त्यो बोल्ने त्यो अपराधी, त्यो युवराज भनेर चाहिँ यिनी जो बोलिरहेको छ नि तिनी चाहिँ अपराधी, उनका मान्छे हुन्। त्यसले यस्तो चिजलाई हामी चाहिँ समर्थन गरेर जाने कुन कुरो सत्य हो? कानुन भइसकेको छ 3 वर्षदेखि पनि संसदमा किन लग्या होइन, बढाइ भएको नि त संसदवाद सिकेर होइन। संसदबाट पारित हुनुपर्ने हो भने 3 वर्ष अगाडि कानुन कसरी भयो, के आधारमा भयो, कसले गर्यो कानुन हो? त्यस कारण पनि यिनी
उनको आदेशमा काम गर्ने मान्छे हो। अब नि केही दिन अगाडिबाट नेकपाको अस्ति 10 गतेदेखि स्थायी समिति बैठक सुरु भएको छ। अब अलिकति म त्यहाँ पनि प्रवेश गरेँ। यो स्थायी समिति बैठकमा केपी ओली र प्रचण्डको पटाक्षेप चल्यो। प्रचण्ड केपी ओली बोल्दा बोल्दै माधव नेपालले बिचमा हस्तक्षेप गर्नुपर्ने अवस्था आयो भनेपछि त्यो स्थायी समिति बैठकमा देखिएको उनीहरूको द्वन्द्व एमसिसीकै कारण हो मुख्य? होइन, एमसिसी लगायत कतिपय कुराहरू छन्, मेनली एमसिसी हो। अहिले जस्तो केपी ओलीको व्यवस्था के हुन्छ भने जस्तो उनीको वरिपरि मन्त्रीमण्डलमा टिम राखेका छन् नि, स्पेसल पेसेवर रूपमा सिआइए अब बेलायतको चाहिँ MI6 र चाहिँ रको निम्ति काम गर्ने मान्छेहरू छन्। मैले धेरै पटक केही मान्छेको नाम पनि लिएँ, अब म त्यसलाई दोहोऱ्याउनु धेरै चाहन्न। स्पेसल एकदम पेसेवर मान्छेहरूको टिम छ। एउटा त उनको चाहिँ चक्रव्यूह हो, एउटा उनको चक्रव्यूह हो, र दोस्रो कुरो केपी ओली आफ्नै संलग्नता होइन, लामो समयदेखि उनको चाहिँ राजनीतिक संलग्नता एउटा शक्ति केन्द्र छ नि, यो दुईटाको उसमा चाहिँ चेपोमा केपी ओली परेका छन् होइन। उनलाई अब त्यो गर्छु पनि भन्नु परेको छ, तर उनी अब हिजो चाहिँ त्यो औकात गर्दाखेरि सुरुमा उनले कति पढेर गरे मलाई त्यो पढे पनि विश्वास छैन। किन भन्छ भने यहाँका मान्छे कस्ता हुन्छ भने अन्तरिम समय के अरे चाहिँ घोषणा हुँदा त्यो पाठ गर्दा त्यो चाहिँ तपाईँको त्यो सुन्दै नसुनेर ताली बजाउने मान्छेहरू हुन्। धेरै मान्छेले भने यो धर्मनिरपेक्षता भन्ने त मैले त्यहाँ सुन्दै सुनेन भन्ने मान्छे पनि यहाँ निस्के भने त्यो स्तरका मान्छेहरू हुन् होइन। मैले भने नि अब यहाँ चाहिँ त्यो चिज पढेर चाहिँ कुरो गर्ने मान्छे चाहिँ मलाई लाग्छ यो बौद्धिक वृत्तमा जो छ नि यिनी बाहेक यो राजनीतिक वृत्तका मान्छे होइनन्, पढेर चाहिँ बोल्ने मान्छे होइनन्। यिनले पढेका छन्, यिनलाई पढ्न आवश्यक पनि छैन। किन मिसनमा काम गर्ने मान्छेलाई पढ्नु पनि पर्दैन, उसले पढिसकेको हुन्छ होइन पढाउनु त उसले हो नि, उसले दिएको टेक्स्ट न पाठ गर्ने हो। यो त त्यो मिसनमा प्रयोग भएका खानीमा मैले भने नि, मैले रमेश ढुङ्गेलको कुरा गरेँ नि, मैले उनलाई त्यति गिराउनु खोजेको होइन, मेरो साथी हुन्, राम्रै चिन्जान छ। 18 सालमा सम्झौता भएको छ, इतिहासविद हुँ भन्छन्, 17 सालदेखि ल्याएको छ भन्ने कोट गर्छन्। अनि त्यो फटाइ हो कि होइन? होइन, उसले किन 18 सालपछि भनेन्? 18 साल त्यसपछि त सम्झौता छैन, उसलाई थाहा छ नि। अनि त्यो त्यसलाई हामीले के बुझ्ने? त्यो मिसनको चाहिँ तपाईँको बकवास हो नि, मैले बुझ्दैन। र उनी चाहिँ तपाईँको दलाई लामाले फाउन्डिङ गरेको एउटा संस्थाको चाहिँ चेयरम्यान भएर बस्या, तिब्बत विभाजन गर्नुपर्ने। अनि त्यो त बोल्नै पर्यो, अहिले तिब्बत बोल्नै पर्यो नि, छोड्छ उसले। मैले भने नि पालेको मान्छेलाई छोड्छ उसले। अब ऊ पनि अन्तिम अवस्थामा आइपुग्यो क्या। अब ओली पनि त्यस्तै चङ्गुलमा छन्। चङ्गुलमा त होइन, त्यो फसे खाएका छन्। अब उनको घेरा किन चाहिँ उनी खाएको मान्छेको एउटा बाध्यता के हुन्छ भने उनको वरिपरि यो राख भनेपछि उनले नियुक्ति दिनु हो। जस्तो राम्रो मान्छे किन सक्दैन? किन सक्दैन? त उसले तोकेको मान्छे राख्यो नि त वरिपरि, किन चाहिँ ओलीलाई काम गराउनु त उनको मान्छे हुन्छ। अनि त्यस कारणले गर्दाखेरि समस्या यो हो उनीहरूको। एउटा मैले सुन म टुङ्ग्याउँछु, एउटा चाहिँ त्यो व्यवस्था, अर्कोतिर यो सबै बहस भइसकेपछि यिनीहरूले के बुझे भन्छ भने यो त चीनलाई युद्धको घोषणा हो। त्यो त बुझे नि त, छलफलबाट अब बिस्तारै बुझ्दै आयो। हिजो होइन, अब छलफल बहसबाट बुझ्यो। त्यस कारणले अब त्यो जोखिम उठाउने आँट पनि अब छैन। अब जोखिम उठाउने किन यो त धुलो पिठो हुने हो। अब यहाँ त धुलो पिठो नै हुने हो, यहाँ केही पनि बाँकी रहँदैन। त्यस कारणले गर्दाखेरि यहाँ एकजना मान्छे यिनी पनि बाँच्दैनन् है। किन तिब्बत टुक्राउने मिसनमा यत्रो मिसनमा चाहिँ इन्डियाले नसकेको, आँखा नलागेको अमेरिका जस्तो साम्राज्यवाद देशले ओन चाइना पोलिसी भन्ने हिँड्नु परेको छ होइन। तिब्बत छुट्टै हो त भन्न सक्दैन नि, भित्र चलाए पनि। अनि त्यो देशलाई यहाँ ल्याएर तिब्बत टुक्राउने मिसनमा हात हाल्ने भने त यिनको त हार्डकोर नभेटिने कुरा हो यो होइन। त्यो जोखिम मोल्न पनि अब यिनी सक्ने हालतमा छैनन्। त्यस कारणले यिनी चाहिँ यस्तै चाहिँ गजाङ गुजुङ गर्ने टाइम पास गर्ने काम गरिरहेछन् यिनीहरूले। अब नि त्यो प्रचण्डले चाहिँ नि त्यो बैठकको स्थायी समिति बैठकमा ओलीको अहङ्कारको कुरा पनि गरे, ओलीमा अहङ्कार पलायो। अब मैले चाहिँ नि त्यो 5 वर्षमा चाहिँ नि म प्रधानमन्त्री बन्दैन, पुरै अवधि बन्नुहोस् भनेर मैले गल्ती गरेछु भनेर पश्चाताप महसुस पनि गर्नुको पछाडि कतै यहाँ सरकार फेरबदलको कुरा होइन। अहिले त्यो खेल भएको छ। जस्तो प्रचण्डलाई पनि जस्तो अहिले एमसिसीको उसमा चाहिँ उनको भूमिका पनि क्लियर छैन। जे होस् अलिकति अब यसलाई चाहिँ एउटा पार्टीबाट प्रश्न छैन नै प्रचण्ड, होइन प्रश्न छैन, तर चाहिँ नाङ्गेरी खुलेर पक्षमा उनी बोलेका छैनन्। र तपाईँले भनेको एउटा कुरा के हो भन्छ भने यी कुनै पनि पात्रहरू देशलाई केन्द्रबिन्दुमा राखेर बोल्ने र खेल्ने पात्रहरू होइनन्, यतिमा हामी स्पष्ट हुनुपर्छ। यद्यपि भूमिका अनुसार कसैलाई बढी आलोचना, कसैपट्टि हामी मौन रहौँला, बेग्लै कुरा हो होइन। जस्तो अहिले एमसिसी प्रकरण आएपछि मैले चाहिँ माधव नेपालको आलोचना गर्दैन किन आवश्यक पर्यो होइन, मैले प्रचण्डको गर्दैन किन आवश्यक पर्यो। भोलि त्यस्तो गऱ्यो भने गरुला चाहिँ मेरो कुरा भयो। अहिले यो मुभ गर्ने केपी ओली भएपछि हामीले उनीलाई चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ अहिले लड्दाखेरि। तर चाहिँ यहाँ एउटा के चिज के हो भन्छ भने जस्तो ओली अब असक्षम साबित भएपछि त त्यो पाल्ने मान्छेले पनि त सक्षम पात्र खोज्नु पर्यो नि त। अब
अनि या त सक्षम पात्र खोज्नु पर्यो, त्यो भेटिन्न भने पनि कमसेकम अराजकता पैदा गर्ने पात्र खोज्नु पर्यो। त्यसको खेल भइरहेको छ। अस्थिरता अर्को अस्थिरता जस्तो भन्छौँ। अब केपीबाट काम नहुने, एमसिसी पनि पारित नहुने भएपछि त होइन, जस्तो चाहिँ अर्को पात्र ल्याउनु पर्यो जसले चाहिँ अराजकता फैलाइदियोस् भोलि तर केपी होइन। त्यो खेलमा उनीहरू लागेका छन्। त्यो प्रयोग जस्तो शेरबहादुर देउपा पनि हुनसक्छ, त्यो प्रयोग प्रचण्ड पनि हुनसक्छ, त्यो प्रयोग कमल थापा पनि हुनसक्छ। म पात्रतिर जान चाहन्न, तर मलाई के विश्वास भन्छ भने एमसिसी प्रकरण अब चाहिँ 16 गते चाहिँ सम्म चाहिँ अब यो टुङ्गेपछि केपी ओलीको विकल्प अब खोज्नु सुरु भएको छ। किन केपीबाट काम भएन, जो पनि आउन सक्छ पात्र, जो पनि आउन सक्छ, त्यो कमिटमेन्टको आधारमा जो पनि आउन सक्छ। तर मैले बुझेको नेपालको राजनीति भूराजनीति के भन्छ भने अब त्यो जोसुकै आओस् उनको आठ भरोसामा, तर चाहिँ उनीहरूले पश्चिमाहरूले यिनले जे चाहन्छ नि त्यो ढङ्गले अगाडि बढ्ने अब यिनको दाल गल्दैन, मलाई त्यति विश्वास छ। अब त्यो सपना यिनले नदेखे हुन्छ, त्यो कोणबाट आउँछन् भने सरकारले पनि जालान् कसैको आडमा। तर नेपाल विरुद्ध चाहिँ एउटा मिसन, चीन विरोधी मिसनमा नेपाललाई प्रयोग गर्ने दिशामा जाने चाहिँ अब क्षमता कसैको पनि मैले देख्दैन। त्यो ताकत कसैमा छैन। त्यो ताकत छैन। होइन, त्यो ताकत भए त कति लाग्यो त? सिङ्गो काङ्ग्रेस लागेको छ, राप्रपा एकजुट छ, होइन, एमाले एकजुट छ, एमसी के अरे चाहिँ पारित, माओवादीका केही मान्छे माओवादीकै नाङ्गी ढङ्गले लागेका छन्। यिनी बौद्धिक पालेका घिनलाग्दा घृणित, होइन, पिएचडीको डिग्री देखाएर त बकवास गर्ने यिनको औकात, यिनी यत्रो शक्ति लाग्यो, केही त लागेन नि त। किन भन्छ भने विश्वको चाहिँ यो लडाइँ बलवान छ क्या। यहाँका मान्छेहरूको कुण्ठाभन्दा विश्वको ट्रेन्ड बलवान छ। मैले बारम्बार भन्छु नि, यो विश्वको ट्रेन्ड, राइजिङ ट्रेन्ड के हो र फालिङ ट्रेन्ड के हो, यो ट्रेन्ड के हो, यो चिजले नेपालको राजनीतिको फैसला गर्छ। यहाँ यिनको दाल गल्नेवाला छैन, म त्यसमा चाहिँ विश्वास छु। अब एमसिसी त अब लगभग त्यो निस्किएर जस्तै भइसक्यो, तपाईँले भनिसक्नुभयो। अब आजको स्थायी समिति बैठकमा ओली उपस्थित नै भएनन्। यो एकदमै प्रतीक्षित र अपेक्षा गरिएको स्वयं सत्तारूढ नेकपाले मात्रै होइन, अरू पार्टीहरू र भुइँ मान्छेहरूले, सर्वसाधारणले समेत एकदमै प्रतीक्षाको घडीको रूपमा हेरेको बैठकमा ओली नै उपस्थित नभइसकेपछि यो बैठकको महत्त्व त के होला र? होइन, त्यसको अर्थ हुँदैन। यो दुईवटा कोणबाट मैले बुझ्छु। जस्तो कि एउटा त अब त्यहाँ ओलीको कुरो पारित हुँदैन, त्यसबाट पन्छिने कुरा भयो एउटा, जो त उनी आफै उपस्थित नभएपछि त म नभए ठाउँमा मान्दैन भन्छ नि होइन। एउटा त त्यसबाट त्यो मतबाट पन्छिने कुरा भयो। दोस्रो मलाई के लाग्छ भन्छ भने अब त्यहाँ गएपछि बोल्नुपर्छ। मैले भने नि एमसिसी के हो, त्यो त छर्लङ्ग भयो सबै, होइन। हुँदा के आयो भन्छ भने चिनियाहरूले पनि बोल्न थाले भन्छ भने एमसिसी आयो भने बिआरआई अगाडि बढ्न बोलिसके, चिनिया देन्न पनि बोले, उनले सिधै बिआरआई रोक्न आएको भने बोलिसके। अब यसमा चाहिँ एमसिसीको पक्ष लिने कि नलिने, अब त्यो त अप्ठ्यारो भयो नि त। अब त्यही भएर नगएपछि नदेखियो सञ्चय, केपी ओलीको त्यो भने नदेखियो सञ्चय, होइन। गरे अब त्यो बोकेर गर्न सक्ने स्थिति पनि छैन, पारित पनि हुँदैन, होइन। बोक्यो अब सबै नाङ्गो भयो, चिनियाहरू पनि खुलेर बोक्न थाले। भोलि त सिआइएको चाहिँ एउटा टट्टुको रूपमा चाहिँ तपाईँको, होइन, कर्णरमा परेर चाहिँ नाङ्गे जा थुथुरु दुर गरी माग्नुपर्छ। त्यो बुझेन त्यो किन बेहोर्ने भन्ने मानसिकता यिनीहरू गा जस्तो बुझ्छु मैले। र 16 गतेसम्म यस्तै गरी टार्छन्। यिनीहरूको बैठकबाट हामीले आशा चाहिँ के गर्ने त? अब जस्तो सत्तारूढ दल हो, ठुलो दल हो, यिनका विरुद्धमा लड्ने हामीले आशा, यिनबाट आशा गऱ्यौँ भने यो प्रश्न नै चाहिँ यो मूर्खतापूर्ण प्रश्न हो। यिनबाट आशा गर्ने केही गर्छन् के भन्ने चाहिँ गयौँ भने हामी सधैँभरि यस्तै खेलमा घुमिरहेछौँ। हामीले चाहिँ गर्ने के हुन्छ भने यो सबै चिज देखेपछि स्पष्ट, मैले भने 2-3टा चिजमा स्पष्ट हुने। एउटा चाहिँ दल भनेको यो अपराधीहरूको झुन्ड हो। दल, यहाँको बौद्धिक, यहाँको मिडिया, यो एकदम नेपाल विरोधी मिसनमा लागेको अपराधीहरूको झुन्ड हो। यसका विरुद्धमा एउटा किताबन्दी सुरु गरौँ, स्पष्ट रूपमा एउटा किताबन्दी सुरु गरौँ। यिनीसँग कठोर रूपमा प्रस्तुत हुनुपर्छ। त्यो चाप्लुसीको भाषा प्रयोग गरेर हामी यो लडाइँ लड्न सक्दैनौँ, एक। दोस्रो चिज मैले भने नेपाल छिन्न भिन्न बनाएर आफ्नो रणनीति पुरा गर्ने हिसाबले इन्डो पश्चिमा शक्ति आएको छ। यसका विरुद्धमा अन्तर्राष्ट्रिय शक्तिहरू जसले साथ दिन्छन्, हाम्रो एलायन्स अब त्यहाँ हुनुपर्छ। यसमा चाहिँ दायाँ बायाँ चाहिँ तपाईँको कान लुकाउने काम गर्नु हुँदैन है। जस्तो यति बेला यो समस्याबाट मुक्त गर्न यिनलाई लखेट्नको निम्ति चीन, रुस, पाकिस्तान अथवा चाहिँ विश्वका जति पनि शक्तिहरू छन् जसले साथ दिन्छ त्यो सबैसँग हामी मिलेर जानुपर्छ। यसमा चाहिँ हामीले भ्रम पाल्नु हुँदैन। त्यो भ्रम पाल्ने भनेको यिनी अपराधीहरूलाई चाहिँ खेल्ने ठाउँ बनाइदिने हो, दोस्रो कुरा। र तेस्रो कुरा, अहिलेको विकल्प भनेको सिङ्गो थट, होइन, जुन चिजले नेपाल गाइड गर्यो 7 साल यता,
यो सिङ्गो दृष्टिकोण, यो सिङ्गो विचार, सिङ्गो सिस्टम, यसलाई जरैबाट उन्मूलन नगरिकन हामी नेपाल बनाउन सक्दैनौँ। हामी नयाँ थटमा जाउँ, हामी देशलाई बुझ्ने नयाँ थटमा जाउँ, नयाँ र राज्य प्रणाली त्यही अनुसार विकास गरौँ। योभन्दा हाम्रो चाहिँ भरपर्दो बाटो अब छैन। यो सामान्य मान्छेलाई खडाएर ढडिया थापेर च्याङ्खे थापेर होइन यिनी गरेनन् म गर्छु भनेर मात्रै उनीहरूलाई छैन। यो हुँदैन, यो धोका हो, अर्को धोका हो। गरौँला हामी गरौँला, तर त्यो नयाँ विचार र नयाँ चाहिँ तपाईँको एउटा मूल्य, नयाँ सिस्टम, नयाँ भ्यालुमा नगइकन हामी देश बनाउन सक्दैनौँ। हामी सुगौली सन्धिपछिको किन यो त हामीलाई उनले स्थानीय मैले बारम्बार भन्छु, यो बहुदलीय सिस्टम कहाँको? नेपालमा विकास भएको, नेपाल हेरेर होइन, यहाँ सङ्घर्षभरि विकास भएको, बेलायतको राजा र संसद बीचको लडाइँको दौरानमा भएको सम्झौताको दस्तावेज हो यो होइन। त्यो हामी लाद्ने यहाँ होइन, ब्रिटिस कन्सेप्टमा उनको सन्दर्भमा उनले विकास गरेको त हामी कहाँ जबरजस्ती चाहिँ पेलेर चाहिँ कसरी काम गर्छ यस्तो सिस्टमले हामी कहाँ? त हाम्रो के हो भन्नेमा जाउँ हामी। अब बस त्यहाँ अब तपाईँले मेरो कुरो त्यहाँ अब सुगौली सन्धिको कुरा गर्दै गर्दा हुन त यो अलिकति पुरानो भयो इस्यु। संसदमा नक्सा पारित हुँदाको दिन प्रचण्डले राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्यायो भनिसकेपछि यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो? कि साँच्चीकै राजतन्त्रले गुमाएको हो भूमि? मैले यो जोडिहालेँ तपाईँले सुगौली मैले भने त्यो त विदेशीहरूको चाकरी हो। जस्तो प्रचण्डलाई जसले 10 वर्ष लडायो, जसले नेता बनायो, जसले पावरमा ल्यायो होइन, उनलाई खुसी पार्नु त महेन्द्रले त गाली गर्नु पर्यो। मनलाई गाली मैले अघि नै भने नि, महेन्द्र त इन्डियाले खाइसकेको देश चाहिँ बचाउने, देश नेपाल बनाउने त महेन्द्र। मैले धेरै पटक भनेको छु, शिक्षा, स्वास्थ्य होइन, पाठ्यपुस्तक, मुद्रा, सुरक्षा, सेना, बैंकको स्थापना पनि सबै इन्डियाले कब्जा गरेको थियो। इन्डिया नै चल्थ्यो यहाँ, केही पनि त सैनिक मिसन सबै इन्डिया थियो। अब त्यस कारणले त्यो महेन्द्रलाई चाहिँ गाली नगरिकन हिजो उनलाई जो कृपा गरे नि होइन, त्यसको ड्युटी पुरा हुँदैन एउटा कोण। दोस्रो कुरा त्यो कोणबाट उनीहरू बोल्छन्। अब दोस्रो कुरा के कोण भन्छ, उनीहरू भयभीत छन्। किन अब सबै नेपाली त बुझ्यो नि त होइन, नेपालको निम्ति अलिकति काम गर्ने मान्छेहरू गरेका को रहेछन् र चाहिँ बाहिर चाहिँ प्रजातन्त्र र ठुल्ठुला चाहिँ बोक्राहरू खोल ओढेर देश विरुद्ध अपराध गर्ने को रहेछन्, यो त छर्लङ्ग देख्यो नि नेपाल। त्यो बोल्नै पर्यो, यसलाई ढाकछोप गर्न चाहन्छन्, जोगिनु त पर्यो नि त अब होइन। किन नेपाललाई यो ठाउँमा ल्याउने प्रचण्ड होइन मुख्य अगुवाई होइन, काङ्ग्रेस र चाहिँ एमालेलाई त विदेशीहरूले त प्रचण्डको उसँग जोड दिए, बुई चढाइदिएन हो। मेन पात्र त प्रचण्ड बाबुराम हुन्, उनले ल्याएका हुन्। त्यो मात्रै होइन, मैले अघि नै यी नक्साको कुरा प्रसङ्गमा म भनिदिन्छु। अहिले चीनसँग भने नि, चीनसँग त्यो सम्झौता भइसकेपछि कहिले विवाद भएन होइन। 10-10 वर्षमा चाहिँ सीमा नवीकरण प्रोटोकल 1961देखि हुँदै आएको थियो। त्यो बन्द गरेको हो बाबुरामले 66 साल। यो मिसन त्यो बन्द गरेर यिनले यो पूर्व नगराएको छ नि, हामीले यहाँ बुझ्नुपर्छ। त्यो रोकेको बाबुरामको पालामा 66 सालमा प्रधानमन्त्री भएपछि त्यही वर्ष चाहिँ 10 वर्षमा नवीकरण हुँदै आएको। त्यो 66 सालमा नवीकरण गर्ने डेट थियो। बाबुरामले त्यो टोली जान दिएनन्। त्यसपछि चाहिँ त्यो नवीकरण गर्ने चाहिँ प्रयास पनि अगाडि बढेको छैन। अनि यो खेल खेलेर नवीकरणको बाटो नवीकरण रोकेको भए त 76 सालमा अर्को नवीकरण हुन्थ्यो। 66 पछि यो कुरो त गर्न पाइन्थेन नि होइन। बाबुरामको हातबाट नवीकरण गर्ने चाहिँ नियमित 10-10 वर्ष हुँदै काम रोकाएर अनि चीनले सिमाना खायो भनेर प्रचार गरिरहेको छन्। भने यो प्रचार त चीनको कुरा मात्रै भएन क्या। जस्तो म चीनको निम्ति भनेर बोल्नै परेन नि। यो त चाहिँ तपाईँको नेपाल विरुद्धको लडाइँ नै हो। एउटा त तथ्यको विरुद्ध त छ। त्यो नेपाल विरुद्धको बगवास पनि यो प्रचार किन हो भन्छ भने यिनीहरूले नेपालको निम्ति सधैँ हितैषी रहेको र नेपाललाई केही नगरेको देशका विरुद्धमा जनमत भड्काएर यिनले कसको पक्षमा वातावरण बनाउन खोजिरहेछन्, जो नेपाललाई डिसमेन्टल गर्न छिन्नभिन्न पार्नुको निम्ति यत्रो चाहिँ 47 सालपछि यत्रो गतिविधि गरे, ती शक्तिहरूलाई स्थापित गर्ने यो गरिरहेछन्। त्यस कारण यिनी देश विरोधी तत्त्व अपराधीहरू हुन्। मैले त्यो कारणले भनेको। त्यस कारण यसले चीनको अगाध गर्यो भने चीनको अगाध त राम्रो शक्ति त गर्नु पर्यो नि। जस्तो मैले अहिले एउटा कम्युनिस्ट पृष्ठभूमिबाट जिन्दगीभरि गरेर महेन्द्रको यत्रो बचाउ मैले किन गरिरहेको छु? त्यो गरेन भने इतिहास मर्छ। यिनीहरूले हाम्रो देश छिन्न भिन्न अवसर पाउँछन्। के भन्छ भने हो, यिनले त देशको निम्ति काम गरेका मान्छेहरूलाई त बदनाम गर्ने मिसन चलाए नि। पृथ्वीराज शाहमाथि आक्रमण भए, मैले भीमसेन थापाको कुरा गरेँ, उनमाथि आक्रमण भइरहेछ, महेन्द्रमाथि आक्रमण भइरहेछ। मैले के बुझेँ भन्छ भने नेपालको यो जो स्वरूप सक्कल छ नि, यो यहाँ ल्याउनु त उनको अमूल्य योगदान छ। उनले त त्यसलाई निषेध गर्न खोज्या हो। अनि मैले त्यो बचाउनुको निम्ति त्यो चिज त्यो इतिहास मेरो बचाउने हो र नेपालको त्यो इतिहाससँग चाहिँ अहिलेको पिँढीलाई जोड्ने हो भने त मैले त राम्रो काम त संरक्षण गर्नु पर्यो नि। त्यसै गरी नेपालको विषयमा कुनै हानि नगरे अनि रसियाको मैले निन्दा गरौँ, चीनको मैले निन्दा गरौँ, उनको म बचाउ गर्छु। किनभने नेपालको निम्ति हितैषी हुन्, नेपालको अहित हुने काम गरेका छैनन्, नेपाल विरुद्ध यस्तो अपराधी मिसन चलाएका छैनन्। त्यसकारणले म उनको समर्थन गर्छु
र इन्डियन युरोपियन र अमेरिकन साम्राज्यवादीहरू जसले नेपाललाई यस्तो बनाए म उनको निन्दा गर्छु। म स्पष्ट छु यसमा कुनै नेपालले भ्रम पाल्नुहुन्न भन्ने छ मेरो कुरो। अब म अन्तिममा छु। अब नागरिकता पनि मैले जोड्नै पर्छ। तपाईँसँग लामो समयपछि बहसमा बसेको छु, यही बेलामा नागरिकताको पनि कुरा आइरहेको छ। यो नागरिकता 7 वर्ष प्रावधान भनिएको छ, विदेशबाट आएका विदेशी बुहारीहरूलाई अङ्गीकृत दिन। यो नेकपाले राज्य व्यवस्था समितिमा पारित गरेको यो नागरिकताको यो कुरालाई तपाईँले कसरी लिनुभएको छ? यो साँच्चीकै यो उपयुक्त छ अथवा यो नागरिकताको खेल पनि कहीँ कतैबाट आएको छ? मधेसमा त आगो बल्न थाल्यो नि त। होइन यस्तो नै अब यो कसले उठाए त्यतातिर नजाउँ। जस्तो पहिले नागरिकताको एउटा सिद्धान्त के हो भन्छ भने कुनै पनि देशको नागरिकता लिने आफ्नो देश हेरिकन बनाउने हो। यसको कुनै सार्वभौम विश्वव्यापी सिद्धान्त हुँदैन होइन। त्यही भएर देशै पछि नागरिक प्रावधान फरक छ। किन हाम्रो देश के हो, कुन अवस्थामा छ, कस्तो परिस्थितिमा छ होइन, कुन कुरोबाट आक्रमण भइरहेछ, देश कसरी जोगाउने, यो सबै हेरेर प्रावधान राख्ने हो। अब मेरो दुईटा कुरा के हुन्छ भने पहिलो कुरो इन्डियासँग चाहिँ सीमा नै बन्द नभएको देश होइन। दोस्रो कुरो इन्डियाबाट कति मान्छे आउँछन् कति जान्छन् कुनै रेकर्ड अहिलेसम्म राख्ने चलन नभएको देश होइन। जन्मको आधारमा नागरिकता दिने कुरो गरे 37 सालपछि 80 लाख इन्डियनहरूले नागरिकता लिन सफल भए भनेर इन्डियाको तपाईँको के अरे गृह मन्त्रालयको एउटा स्टेटमेन्ट आएको छ र त्यो इन्डियन पेपरमा पनि बाहिर आइसकेको छ। धेरै पटक त्यो बाहिर आइसकेको छ। अब यो चाहिँ नेपाल समाप्त पार्ने एउटा मिसन अन्तर्गत यो 9 सालदेखि नागरिकताको कुरो अहिलेको कुरो होइन यो होइन। 9 सालमा पनि के गरे भन्छ भने 7 साल को जो काङ्ग्रेस सरकारमा गयो नि त्यो मितिदेखि नेपालभित्र देखा परेका सबै इन्डियनलाई नागरिकता दिने भन्ने चाहिँ त्यहाँ निर्णय हो। त्योदेखि निरन्तर गर्दै आछन्। रोकिएको चाहिँ पञ्चायती कालमा हो। पञ्चायती कालमा बन्द भयो, कराई गरे महेन्द्रले होइन। त्यो भएर महेन्द्र भन्ने देखिसक्नु नामै लिन सक्दैन होइन। मधेसमा चाहिँ महेन्द्रले चाहिँ अलिकति विदेशबाट चाहिँ जस्तो बर्माबाट मान्छे ल्याएर बसाले तिनलाई नागरिकता दिए, मधेसीहरूले नागरिकता दिएनन्। भारतीय आउँछ होइन मधेसीलाई किन नागरिकता दिए? त्यही मधेसवादी नेताले मसँग कुरा गरे। त्यत्रो मधेसीहरू चाहिँ मन्त्रीमण्डल पञ्चायत काल पनि इन्डियनलाई दिएनन्। त्यसो भन्नुहोस् त इन्डियनलाई दिएनन्। उनी त्यहाँ रोइरहेका छन्। कुन मधेसीलाई दिएनन् नागरिकता? त्यत्रो मधेसीहरू त्यो राजाहरूको मन्त्रीमण्डलमा कहिले पनि मधेसीहरूको दबदबा चाहिँ बाहुल्यता छुटेको छैन होइन। त्यो मात्र होइन, बरु मलाई लाग्छ अहिलेको भन्दा जो समावेशी भन्छ नि धेरै समावेशी त महेन्द्रको थियो। एउटा लिम्बू छोडेनन्, राई छोडेनन्, थारू छोडेनन्, मधेसी छोडेनन्, दलित छोडेनन्, सबै क्याबिनेटमा मान्छे प्रतिनिधित्व गराएका छन् होइन। तर यिनले त त्यो गराउन सकेनन्। यिनको पार्टीमा होइन, यिनको सरकारमा त्यो प्रतिनिधित्व। अहिलेको नागरिकता सम्बन्धी यो नियमले चाहिँ तपाईँले मैले भने नै एउटा त यस्तो इन्डियन मिसनको कोणबाट के हो भन्छ भने जस्तो मैले भने उसले धेरै मोडेल प्रयोग गर्यो। जस्तो चाहिँ श्रीलङ्काको मोडेल प्रयोग गर्यो। यहाँ चाहिँ तपाईँको पृथकतावादी समूह सङ्गठित गरेर जस्तो तामिललाई जो प्रयोग गर्यो नि त्यसको अभ्यास गर्यो, असफल भयो। जस्तो यो 63 सालपछि 100 भन्दा बढी चाहिँ आपराधिक समूह निकाल्यो नि सशस्त्र समूहहरू भनेर, यसमा असफल भयो। अब भुटानी मोडेल प्रयोग गर्यो, धेरै हदसम्म सफल पनि भयो, अब असफल हुँदै गयो। जस्तो पुरै चाहिँ विदेश नीति सुरक्षा लगायत केही चाहिँ टोटल आफ्नो कन्ट्रोलमा राख्ने, उपनिवेशिक रूपमा चलाउने, सोर्स हान्ने, लुट्ने, खाने होइन। त्यसमा पनि भने जस्तो भएन र उसको भरपर्दो यी दुईटा चिज त अस्थायी भए। उसको भरपर्दो चाहिँ तपाईँको आक्रमण कहाँ हुन्छ भने नागरिकता उसका मान्छेलाई चाहिँ नेपालीकरण गरिदिइसकेपछि त त्यो त सधैँ नेपालको हुन्छ। अनि चाहिँ तपाईँको कानुनी रूपमै जस्तो फिजीमा गरे नि, फिजीको मोडेल हो यो। अब कानुनी रूपमै आफ्नो जस्तो संसदै कब्जा गर्न सकेपछि र सरकारले आफ्नो बनाएपछि त सक्यो नि त। उसले त्यही मोडेल हो। अब मोडेल नमुना चाहिँ मोरालिटी चाहिँ जनसङ्ख्या अतिक्रमण होइन, तर प्रक्रिया चाहिँ तपाईँले लेन्डुप दोहोरिएको जस्तो। जस्तो संसद कब्जा गर्ने होइन, जस्तो संसद कब्जा गर्ने इन्डियनहरूबाट, इन्डियन भोटरहरूको बाहुल्यता भयो भने त कब्जा हुन्छ। संसद कब्जा गर्ने, सरकार कब्जा गर्ने र निर्णय गराउने चाहिँ लेन्डुप दोहोरिएको जस्तो। त्यहाँ निर्णय गराउने, त्यसपछि मिसाइदिने। त्यो मोरालिटीमा इन्डियनहरूले काम गरिरहेछन्, पहिलेदेखि गरिरहन् र उनको भरपर्दो पनि त्यही हो। त्यो कारणले 7 सालदेखि नै यो मुद्दा कहिले पनि टुङ्गिएन होइन। म तपाईँलाई एउटा सम्झना गराउँ, 63 सालमा जन्मको आधारको नागरिकता ऐन बनाउँदा यिनको भाषा छ त्यहाँ एकपटकका लागि भनेका छन्। यो समस्या विवाद हल गर्ने एकपटकका लागि 46 साल चैत्र मसान्तभित्र जन्मेका नेपालमा बसोबास सबैलाई दिने भन्ने निर्णय गरे। तर एकपटकका लागि त टुङ्गेन। त्यो त उठिरहेको छ। किन त्यो त रणनीति मिसन हो, त्यो त उठिरहेको छ। यो भोलि पनि यो पारित गरे पनि ऊ टुङ्गिन्न। यो हेरिरहेको यो पारित गरे पनि यो टुङ्गिन्न। किन ऊ त्यो मिसन हो, इन्डियनको मिसन हो। एउटा मिसन इन्डियनको नेपाल खाने। अब यसमा पश्चिमाहरू चाहिँ जोड्ने कहाँ त भन्छ भने मैले अघि नै भने नि इन्डियालाई चीन विरोधी रणनीतिमा इन्डियालाई आफूसँग इन्गेज गर्नको निम्ति उनका मुद्दामा यिनीहरूले चाहिँ आफ्नो साझा चाहिँ तपाईँको साझेदारी कायम गर्छन्। भनेपछि यो नेपालको आफ्नो इस्यु होइन। यो नेपालको त
होइन कुन देश कुन पागलले तपाईँ भन्नुहोस् न, एउटा विदेशी नेपालभित्र पस्ने बित्तिकै अनि चाहिँ तपाईँ एक हातमा सिन्दुर एक हातमा नागरिकता पाउँछ भने कुन पागल, यो त दिमागै नै भएको मान्छेले बोल्ने कुरा हो यो। तर कांग्रेस र जनता समाजवादीले त यसको पूरक बचामा आन्दोलन थाल्छ। उनका सिपाही हुन्, मैले बारम्बार यो शब्द त्यसै प्रयोग गरेको छैन, यो चाहिँ विदेशीका सिपाही हुन्। भोलि त्यो अनुकूल भयो भने मैले झुट्टा कुरा पनि गरेको होइन, उनको सेनाको वर्दी लगाएर मैदानमा बन्दुक बोकेर आउन तयार भएका मान्छेहरू, हामी यसमा क्लियर हुनुपर्छ। त्यस कारणले यो सामान्य कुरो छैन र 7 वर्ष होइन कि हाम्रो खुला सिमानालाई मध्यनजर राख्ने हो भने यो प्रावधानमा कडाइ गर्नुपर्छ र जन्मको आधारमा नागरिकता लिएका, सूर्यबहादुर थापाले जन्म सङ्ग्रहको लिस्टमा हालेर पछि नागरिकता दिएका र अघि पछि पैसाले किनेका, यिनी सबै खारिज गरिकन वंशज बाहेक अर्को कुनै पनि प्रक्रियाबाट नागरिकता नपाउने प्रावधान हामी गएनौँ भने नेपाल यो जोखिमबाट बाहिर आउँदैन। खारेज गर्नुपर्छ होइन, दिने तर क्राइटेरिया त बनाउनु पऱ्यो नि त, क्राइटेरिया बनाउनु पऱ्यो। अङ्ग्रेज कसलाई दिन्छ, क्राइटेरिया बनाउनु पऱ्यो नि, कति वर्ष योगदान गरेको, के योगदान गरेको, तर कुन सेक्टरमा दिएको। तर नि मैले कुरा गर्दा के भन्छन् भने जस्तै विदेशबाट बिहे गरेर ल्याएका बुहारीहरूलाई लोकसेवा लड्न पनि नपाइने, राजनीति पनि गर्न नपाइने भने चाहिँ कति वर्षसम्म किन पाउने? त्यो विदेशबाट आउने बित्तिकै किन पाउने? यहाँ चाहिँ तपाईँको चाहिँ 10 पुस्तादेखि जन्मेका मान्छेले नपाउने, अनि चाहिँ आएको भोलिपल्टदेखि ऊ नेपालको राष्ट्रपति हुनु पाउने? किन पाउने? लोकसेवा लडेर किन पाउने? विदेशी हो नि, होइन कुन देशमा? मैले सारा संसार छोडेर बाबुआमा छोडेर भूमि छोडेर उनीहरूको तर्क होइन, ऊ नेपाली हुनु परेन। त्यो कानुनी रूपमा वैवाहिक सम्बन्ध जोड्यो भने कानुनलाई मात्रै हेर्ने हुन्छ। यहाँको इतिहास छ, सभ्यता छ, कल्चर छ, देश छ, सार्वभौमिकता छ, अनि त्यहाँ ऊ एडजस्ट हुनु पर्दैन, उसलाई नेपाली बन्नको निम्ति समय चाहिनु पर्दैन, अनि चाहिँ त्यो कानुनी प्रावधान टेकेर चाहिँ रातारात नागरिकता दिइहाल्ने। होइन त्यसो भए त सकिएको नि देश। अहिले जस्तो काङ्ग्रेसले उठाइरहेछ नि, यही प्रावधान लोग्ने मान्छे पनि लागु हुनुपर्छ भनिरहेछ। त्यसो भए त अब यहाँ नेपाली केटीले बिहा गर्ने सबै विदेशीले पनि फटाफट रातारात उही दिन नागरिकता पाउने भयो। अब अनि नेपाल कहाँ पुग्छ? यो सबै तपाईँले भने जस्तो फिजिकरण हो, होइन फिजिकरण मात्रै होइन, यहाँ सिक्किमीकरण नै त्यो त एउटा कोण भयो। यहाँ खेल के हो भन्छ भने, यो नागरिकता के हो भन्छ भने, मैले भने नि इन्डियनहरूको नेपाल कब्जा गर्ने, पश्चिमाहरूको दुईवटा कुरा छन्। एउटा चाहिँ इन्डियालाई चाहिँ खुसी बनाएर आफ्नो हातमा इन्गेज गर्ने, चीनका विरुद्धमा अल्झाइराख्ने, प्रयोग गरिराख्ने, त्यसको निम्ति उनले समर्थन गरेको नागरिकतालाई। र तेस्रो महत्त्वपूर्ण के हो भन्छ भने, जस्तो मैले बारमा वैदेशिक रोजगार भनेर जो आयो नि नीति, नेपाली सबै निकालिदिने र नेपाल खाली गरिदिने, नागरिकताबाट सबै विदेशी भर्ने। किन लडाइँ चीनसँग छ, नेपाली त लड्दिन्न भोलि, नेपाली त यिनको फौज बनेर त नेपाली त लड्दिन्न, होइन हो। त्यो फौज चाहिँ नागरिकताबाट तयार पार्ने, यहाँ खेल त्यो आइरहेछ पहिलेदेखि। र नागरिकताबाट सबै इन्डियन चाहिँ जस्तो अहिले चाहिँ लोग्नेलाई पनि दिने भनेपछि त अब लाखौँ युरोपियन अमेरिका पनि आउँछ यहाँ। त यहाँको आइमै महिला बिहा गर्ने पुरुषले पनि जो शेरवाटी उठाइरहेछन् नि, अहिले त्यो पाएपछि त अब त्यसले पनि तुरुन्तै यहाँ आउने महिलाले जुन दिन पाउँछ त्यही विधिबाट त पुरुषले पनि पाउनु पर्यो। सबै उनीहरूको कब्जा हुने। नेपाल विदेशीहरूको चाहिँ पर्यटक के अरे भूमि हुने भयो, हामी उनका शरणार्थी हुने भयौँ। त्यो पनि कस्ता शरणार्थी? बाँच्नुको निम्ति सबै विदेशी कुल्ली भएर विदेशमा निष्कासित भएका, उनले त्यसको निम्ति विदेशी रोजगारको नीति ल्याए र नेपालभित्र विदेशी भरेर यहाँ विशाल चाहिँ एउटा चीन तिब्बत विभाजनको निम्ति विदेशी फौज तयार पार्ने योजनामा यो आइरहेछ। सबै अब त्यो योजनामा आइरहेछ हो। यो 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 चिज बुझेर हामी लड्ने कि हामी यस्ता बकवास समानताको नाममा अनि मान्छेको सेन्टिमेन्टमा खेल्ने, समानता बराबरीको नाममा बकवास गरेर यस्ता चिजमा गएर देशकाल परिस्थिति नबुझेर हामी यस्ता कुरा पछि लाग्यो भने हामी देश कहाँ पुर्याउँछौँ? अब नि हाम्रो लडाइँ यहाँ। अब समस्या यति छ, अब अन्तिममा चुरो कुरो, हामी अन्तिममा छौँ। यो सबै कुराबाट चाहिँ नि देशलाई पार पाउने, जनताले पार पाउने र यहाँ चाहिँ नि यी सबै कुरा तपाईँले अहिले जे भन्नुभयो, अङ्गीकृतहरूलाई भरेर हामी वंशजको नागरिकता दिनेहरूले अङ्गीकृतसँग किस्तीमा चाहिँ अधिकार माग्नुपर्ने दिन आउँदैछ तपाईँले भनेअनुसार। अनि यी सबै कुरा रोक्ने एमसिसी त लगभग अब फेलियर जस्तै भइसक्यो, अर्को रूपमा आउला भन्ने तपाईँले कुरा गर्नुभयो। यी सबै कुराबाट मुक्त पार्ने नेपालले साँच्चीकै नेपाली स्वाभिमान भएर बाँच्ने चाहिँ तरिका के छ त? अब समस्या मात्रै भन्यो नि त हामीले। त्यो तरिकालाई हामी आदर्शवादी कोणबाट नहेरौँ। किन भन्छ भने मैले बारम्बार भन्छु, राजनीतिक लडाइँ भनेको पावरको लडाइँ हो। सुन्नुहोस् है, त्यो विदेशीको कुरो गरे पनि त्यही हो, हाम्रो कुरो गरे पनि त्यही हो। राजनीति भनेको पावरको लडाइँ हो। पावरको लडाइँ मय खाएर हुँदैन। अब गर्नु पावरको लडाइँ मय खाएर हुँदैन। यिनको सबै चरित्र हामीले हेऱ्यौँ, कति नाङ्गो रूपमा, जस्तो एमसिसी प्रकरणमा कति नाङ्गो रूपमा उनले पालेका मान्छेहरू क्रूरतापूर्वक, बर्बरतापूर्वक देश विरुद्ध, देशलाई पुरै चाहिँ डुबाइदिने हिसाबले जसरी आए, हामी यिनका विरुद्धमा त्यत्तिकै कठोरतापूर्वक खुलेर जानुपर्छ
र नेपालमा दुईटा मात्रै किता हुनुपर्छ। अब एउटा विदेशी फौज, मैले भने नि, चाहे त्यो विदेशी नागरिकको भोलि कोसिस गर्लान् नागरिकताबाट, चाहे चाहिँ यहीँका मान्छेलाई किनेर उनले चाहिँ विदेश, जस्तो यहाँ कसरी ऊ म्यागासेसेको मैले कुरा गर्छु कि एउटा फिलिपिनो सैनिक हो, आफ्नो देशको विरुद्धमा अमेरिकन सेनासँग मिलेर लडेर त्यत्रो अपराध गरेपछि त्यसको सम्मानमा उसले म्यागासेसे पुरस्कार राखिदिएको छ। हो, यिनी म्यागासेसे हुन्, त्यो स्तरका त होइन, यिनी खम्पा हुन्। मैले त्यो शब्द त्यसै प्रयोग गरेको छैन। यिनी नेपाल विरुद्ध लड्न तयार भएका मान्छे हुन् भने हामी चाहिँ बरु चाहिँ बोक्रे कुरा गरेर, ढोङ्गी कुरा गरेर, होइन, बरु चाहिँ तपाईँको लचिला कुरा गरेर हामी मरौँ, आत्महत्या गरौँ, होइन, हामी सकिन्छौँ, अर्को बाटो छैन। यिनीसँग कठोरतापूर्वक लड्ने दिशामा जानुपर्छ। हाम्रो किताबनी किन यिनले छोड्नेवाला छैनन्। मैले भने नि एमसिसी त त्यही हो, भौतिक रूपमा लड्ने तरिकाले कुरा गर्नुभयो तपाईँले? होइन, अर्को के विकल्प छ? तपाईँ खोज्नुहोस् त विकल्प। मैले भने नि नै यिनीहरू यो ढङ्गले आए, भोलि आउँछन्। अहिले मैले भौतिक भने यिनीहरू उनको बन्दुक बोकेर सडकमा आउन तयार भएर बसेका मान्छे हुन्। तपाईँ के गर्नुहुन्छ? होइन, भोलि चाहिँ खोजी मैले भने अमेरिकाले हात उठाउनु पर्यो। सुन्नुहोस्, अमेरिकाले वक्तव्य दियो आतङ्कवादीको खतरा, नेपाल ट्रान्जिट पोइन्ट बन्न सक्ने खतरा छ भन्यो, उसले मान्छे भोलि बम पठाउन सुरु गर्छ एउटा अपराधी ग्रुपहरूको। तपाईँ के गर्नुहुन्छ? तपाईँले हान्दा के हुन्छ? तपाईँ भिड्नु न। अब हामी त्यो ठाउँमा आइसक्यौँ, मेरो कुरो त्यो हो, होइन। या त यस्तै खोक्रा र चाहिँ ढोङ्गी कुरा गरेर चाहिँ तपाईँको हात उठाउनुहोस् र चाहिँ ज्यान गुमाउनुहोस्, देश पनि गुमाउनुहोस्, होइन। यो अपराधी मिसन मैले भने देश बचाउने हो भने देश मात्रै होइन, उनीहरू छोड्दै नछोड्ने अपराधिक मिसनमा आछन्। तपाईँ के गर्नुहुन्छ? भोलि कोही मान्छे तपाईँको अगाडि चाहिँ बन्दुक तेर्स्याउन आयो भने तपाईँ के गर्नुहुन्छ? भनेपछि आफू पनि भौतिक रूपमा बन्दुक तेर्सामा जान बाध्य भइसक्यौँ। अब हामीले त्यो बुझ्नुपर्छ नेपालले, हामी बाध्य भइसक्यौँ। यहाँ चाहिँ आदर्शवादी ढोङ्गी कुरा मैले नगरौँ। मैले भने नेपालको भू राजनीति त्यति कठोर भइसकेको छ, त्यस कारणले यिनीसँग भेट्ने तयारी परि आयो भने हामी सबै सिपाहीको रूपमा एकदम देशको निम्ति अब योद्धै बन्ने हो। अर्को कुरो मेरो केही पनि छैन। म त्यस्ता बोक्रे चाहिँ बकमफुसे विश्लेषकको नाममा बकमफुसे कुरा गर्ने मान्छेलाई बराल्ने कुरा मैले गर्दैन। म देशको नागरिक हुँ, यो देशको निम्ति लड्ने योद्धा हुँ। मैले भोलि आवश्यक पऱ्यो मैले बन्दुक बोकेर चाहिँ देशको निम्ति अगाडि जानुपर्छ। आम नेपाली त्यही दिशामा आउने मानसिकता बनाउनुपर्छ। अर्को बाटो हामीसँग छैन, बाटै छैन, विकल्प यो अपिल हो। यसमा हामी गएनौँ भने हामी 6 महिना पर्खौँ, नेपालको हालत कहाँ पुग्छ र यिनले कति मान्छे मार्न सुरु गर्छन् त्यो हामी 6 महिनापछि देख्छौँ। हस् भरतजी, आइदिनु आफ्नो एकदम सारगर्भिक र महत्त्वपूर्ण भनाइ हाम्रा दर्शकलाई राखिदिनु भयो। यसलाई तपाईँलाई हार्दिक धन्यवाद। हजुर, धन्यवाद यहाँलाई।